रामबाबुदाइ नमस्कार। नमस्कारहरूलाई नमस्कार, अग्रजहरूलाई नमस्कार। र आजको हाम्रो स्रोत व्यक्ति प्रस्तुता डाक्टर दामोदर पुडासैनी किशोरज्यूलाई पनि हार्दिक अभिवादन छ। नमस्कार। सर्वप्रथम मैले यो U3A काठमाडौँको चाहिँ विषयमा छोटकरीमा भनौँ। यो U3A युनिभर्सिटी फर थर्ड एज अफ भन्ने यो अवधारणा तेस्रो उमेरको विश्वविद्यालयका लागि विश्वविद्यालय भन्ने यो अवधारणा चाहिँ नि फ्रान्सबाट सुरु भएको रहेछ। र यसको मुख्य अर्थ चाहिँ हाम्रो जीवनको चाहिँ 3 कालखण्ड हाम्रो चाहिँ उसमा भने जस्तै शास्त्रहरूमा भने जस्तो हामीले 25 वर्षसम्म पढ्छौँ, 25 वर्ष काम गर्छौँ र अर्को बाँकी 25 वर्ष जीवनको सक्रिय 25 वर्ष चाहिँ अब यसमा हामीले आफूले सिकेका ज्ञानहरू आदान प्रदान गर्छौँ र अरूलाई पनि चाहिँ ज्ञानी बनाउने कोसिस गर्छौँ र आफ्नो ज्ञानको क्षेत्रलाई पनि विस्तार गर्छौँ भन्ने मान्यता अनुसार चाहिँ नि यो चाहिँ नि U3A को कन्सेप्ट आएको हो। र हामीले नेपालमा चाहिँ यो केही वर्ष पहिलेदेखि सुरु गर्यो अनि बिचमा चाहिँ नि त्यो रोकिन गयो र फेरि यो चाहिँ नि कोभिडको चाहिँ समयमा सबैजना घरमा भएको बेलामा त्यसलाई चाहिँ के भयो, लाइन गयो क्या? चलिरहेछ सर, आइरहेछ ए ल। अनि त्यो कोभिड कालमा चाहिँ हामीले अब घरमै बसेर यो चाहिँ नि भर्चुअल माध्यमबाट यो ज्ञानको आदान प्रदान गरौँ भनेर सुरु गरेको थियौँ। अनि सुरुमा हरेक दिन गर्थ्यौँ अनि अलिकति लकडाउन चाहिँ सहज भएपछि हामीले सल्लाह गरेर यसलाई चाहिँ हप्ताको 3 दिन चाहिँ गर्ने चाहिँ व्यवस्था मिलायौँ। र आज चाहिँ यो 323औं श्रृङ्खला हो। र यस अवधिमा 323 सम्म हामीले यो ज्ञान विज्ञानका विभिन्न क्षेत्रहरू स्वास्थ्य, शिक्षा, संस्कृति, धर्म, साहित्य चाहिँ यो साहित्यका विभिन्न विधाहरू सबैमा चाहिँ हामीले चाहिँ विज्ञहरूबाट चाहिँ सहयोग पायौँ। उहाँहरू सबैप्रति आभारी छौँ। त्यसै सिलसिलामा आज पुनः हामीले साहित्यको क्षेत्रमा चाहिँ नि हामीले दामोदरजी हाम्रो सिद्ध हस्त लेखक हुनुहुन्छ, उहाँलाई चाहिँ नि निवेदन गऱ्यौँ। उहाँले स्वीकार गर्नुभयो, त्यसको लागि चाहिँ नि आभार व्यक्त गर्छु। अब म छोटकरीमा दामोदरजीको विषयमा उहाँको चाहिँ नि धेरै चाहिँ छ, त्यसमा मैले केही छोटो चाहिँ परिचय चाहिँ मैले यहाँ टक्राउँछु। उहाँ दामोदर पुडासैनी किशोर एउटा लेखक साहित्यकार अनि उहाँको जन्म 2019 सालमा चाहिँ भएको हो र उहाँले चाहिँ नि 38 सालमा सेवा प्रवेश गरी 40 सालदेखि महालेखा परिषदमा लेखा परीक्षण सेवामा प्रवेश गर्नु हो र चाहिँ 77 साल जेठ 17 गते अनिवार्य अवकाश लिनुभयो। उहाँ चाहिँ महालेखा परीक्षककै कर्मचारीहरूमा सबभन्दा पहिले चाहिँ नि विद्यावारिधि गर्ने र त्यो पनि लेखा परीक्षण विषयमा नेपालमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। साहित्यको सिलसिलामा साहित्य प्रकाशित कृतिहरू 10वटा कविता सङ्ग्रह, 6 नियात्रा र 1 दर्शन गरेर चाहिँ 17 कृतिहरू चाहिँ प्रकाशित भइसकेका छन्। फुटकर त कति छन् कति है। अनि त्यसपछि उहाँ 11 संस्थामा चाहिँ संलग्न हुनुहुन्छ विभिन्न हैसियतमा। अनि त्यसपछि 13 जनाले उहाँको विषयमा उहाँको चाहिँ साहित्य साधनाको उहाँको चाहिँ सृजनाको विषयमा शोध ग्रन्थहरू तयार गर्नुभएको छ। र उहाँले अहिले चाहिँ नि सेवानिवृत्त भएपछि त्रिभुवन विश्वविद्यालयमा आर्थिक व्यवस्थापन विज्ञको रूपमा चाहिँ सेवा गर्दै हुनुहुन्छ, आफ्नो सेवा प्रदान गर्दै हुनुहुन्छ। र उहाँबाट चाहिँ नि साहित्यको उहाँको साहित्यिक यात्राको विषयमा आज हामीले चाहिँ उहाँको अनुभव, साहित्य सृजनामा लाग्नुको ध्येय, त्यसबाट चाहिँ त्यसका चाहिँ नि सजिला अप्ठ्यारा पक्षहरू, त्यसको चाहिँ नि गुह्य कुराहरू के हुन्, कसरी लेखिन्छ भन्ने कुराहरू र यसले चाहिँ नि समाजलाई के दिन्छ, के दिन सकेको छ कि छैन र साहित्यकारको ध्येय, साहित्य सृजनाको ध्येय के हो आदि विषयमा चाहिँ सुन्नेछौँ। र चाहिँ भविष्यमा फेरि पनि अरू चाहिँ नि खास विषयहरूमा पनि फेरि हामी गर्न सक्छौँ। र आज चाहिँ म उहाँलाई यो आजको चाहिँ नि उहाँको प्रस्तुति सुरु गर्न अनुरोध गर्दछु। ल दामोदरजी। हस्, धेरै धेरै
आभार व्यक्त गर्दछु आदरणीय रामबाबु नेपाल सरलाई, सुवर्ण कर्मचारी सरलाई र सबै उपस्थित आदरणीय सरहरू म्यामहरू सबैलाई म आभार व्यक्त गर्दछु। र सबैभन्दा पहिलो कुरा त यो U3A नेपालले मलाई सम्झेर यति ठुलो एउटा विद्वत सभामा मेरा केही कुराहरू भन्ने मौका दिनुभएकोमा म U3A नेपाल लाई नेपालप्रति एकदमै आभारी छु। र मैले थोरै समयमा केही कुराहरू भन्ने जमर्को पनि गरेको छु। हुन त मेरो थोरै ज्ञानले धेरै कुराहरू यसले सबै समेट्न नसक्ला, तैपनि एउटा सिर्जना भनेको प्रश्नहरूको जवाफ पनि हो, प्रश्नहरूको लहर पनि हो। त्यस हिसाबले केही कुराहरू, केही प्रश्नहरू आएका प्रश्नहरू र मैले लेखेको र मेरो लेखन र लेखन धर्म अथवा लेखन सिर्जना कर्मको बारेमा मैले सकेसम्म केही कुराहरू यहाँ प्रकट गर्ने अभिप्राय गरेको छु। र अघि नै आदरणीय रामबाबु नेपाल सरले भन्नुभएको जस्तो मैले मेरो सबैभन्दा पहिला सुरुवातमा मेरो लेखनको सिर्जनाको कुराहरू गर्दाखेरि सुरुमा मैले 6-7 वर्षको उमेरदेखि कविता लेखनको क्रम सुरु गरेको हो। त्यस क्रममा त्यसपछि बिस्तारै मेरो 2034 सालमा आएर जनजागृति भन्ने पत्रिकामा पहिलो कविता शहीद भन्ने शीर्षकको कविता प्रकाशित भएको थियो। र एवं रीतले अरू धेरै कविताहरू, कथाहरू, निबन्धहरू, लेखहरू लेख्ने क्रममा मेरो पहिलो पुस्तकाकार कृति भने 2049 सालमा आफन्तका अनुहारहरू भन्ने कविता सङ्ग्रह त्यतिखेरको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको थियो। र पछि 2062 सालमा 2062 सालमा मेरो आँखाको खोजीमा भन्ने अर्को कविता सङ्ग्रह प्रकाशित भयो। त्यसपछि 63 सालमा 2वटा कविता सङ्ग्रहहरू आकारको खोजीमा र आलोकित आयाम शीर्षकका 2वटा कविता सङ्ग्रहहरू प्रकाशित भए। त्यसपछि क्रमशः अरू कविता सङ्ग्रहहरू समयको सही छाप, पहाड र प्रेम, हिमालको आवाज लगायतका 10वटा कविता सङ्ग्रहहरू मेरा प्रकाशित भएका छन्। र त्यसबाहेक नियात्रा सङ्ग्रहहरू मेरो 6वटा नियात्रा सङ्ग्रहहरू हालसम्म प्रकाशित भएका छन्। यात्राका प्रेमी तरङ्गहरू, नमेटिएका चित्रहरू, मायालु हुम्ला, सिमानाका रङ्ग, सिमानाका तरङ्ग, पर्खालभित्रको राजधानी र ग्रीष्मको निलो बतास अहिले भर्खरै प्रकाशित भएको छ रत्न पुस्तक भण्डारबाट। र त्यसभन्दा बाहेक मैले एउटा दर्शन कृति पनि प्रकाशित गरेको छु, धर्मको ह्याङओभर नाममा। यो अलिकति फरक विचार, फरक कोणबाट लेखिएको कृति हो। र यसरी अहिलेसम्म मेरा यी कृतिहरू प्रकाशित भइसकेपछि केही कुराहरू भन्न जरुरी पनि हुन्छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले म केही प्रश्नहरूलाई अघि राखेर मेरा धारणाहरू, मेरा विचारहरू हजुरहरू समक्ष प्रस्तुत गर्छु र त्यसपछि हजुरहरूले भने अनुसार म कसरी अघि बढ्ने त्यो कुराहरू हजुरसँग सोध्छु पनि। र मलाई के लाग्छ भने सबैभन्दा पहिला एउटा लेखक अथवा स्रष्टाको लागि महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ लेखन भनेको के हो अथवा लेख्नु भनेको के हो भन्ने कुराकै उत्तर आउनुपर्छ जस्तो मलाई लाग्छ। सबैभन्दा पहिलो कुरो एउटा स्रष्टाले लेख्नु भनेको के हो भन्ने कुरा एउटा अहम प्रश्न पनि हो। लेख्नु भनेको मेरो विचारमा यो सारा जीवन र जगतलाई पुनर्लेखन गर्नु हो। र अझ अर्को शब्दमा भन्ने हो भने यो जीवन र जगत भित्र रहेका रहस्यहरू पत्ता लगाउनु हो र त्यो रहस्यहरू पत्ता लगाएर त्यसलाई प्रकट गर्नु हो, प्रस्तुत गर्नु हो। त्यो पनि हो जस्तो मलाई लाग्छ। र लेख्नु भनेको लेखकले एउटा दृष्टिकोण बनाउनु पनि हो जस्तो मलाई लाग्छ। दृष्टिकोण बनाउनुको अर्थ के हो भने यो सारा संसारको सिर्जना कसरी भइरहेको छ, जीवन कसरी अघि बढिरहेको छ, जीवनको उत्पत्ति, विकास र अन्त्य कसरी भइरहेको छ, सारा संसारको उत्पत्ति, विकास र अन्त्य कसरी हुने गर्छ, यी कुराहरूमा लेखक
स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के हो भनेदेखि मलाई लेख्नु भनेको चाहिँ के हो भनेदेखि लेखक दुईवटा कुरामा पोख्त हुनु हो जस्तो लाग्छ। एउटा कुरा के लाग्छ मलाई भने लेख्नु भनेको कुनै पनि विषयमा, जुन विषयमा लेखकले लेख्छ त्यो विषयमा पोख्त हुनु हो र त्यो विषयमा बढीभन्दा बढी जानकार हुन खोज्नु हो, जानकार हुनु हो। र दोस्रो कुरा चाहिँ के हो भनेदेखि लेख्ने सिपमा पोख्त हुने हो। उसले कुन कुराहरू लेख्न खोज्दैछ त्यो उसको एउटा फरक सिपबाट उसले कसरी प्रस्तुत गर्न सक्छ भन्ने कुराहरू पनि त्यसमा त्योसँगै गाँसिन्छ। अर्को अर्थमा भन्दाखेरि लेख्नु भनेको मुख्यतया कुनै विषयमा फरकपन ल्याउनु हो र त्यसमा शिल्प सौन्दर्य पनि अलि फरक ल्याउन सक्नु हो भने त्यो चाहिँ लेख्नु हो जस्तो मलाई लाग्छ। र अर्को कुराहरू के चाहिँ हो भनेदेखि मलाई लाग्छ भने लेख्नु भनेको आम पाठकलाई आफ्नो पछि लगाउनु पनि हो जस्तो मलाई लाग्छ। किनभनेदेखि जब लेखकले लेख्छ उसले एउटा आफूले लेखेको कुराहरूमा नयाँ मोडहरू दिन सक्यो भने, बेला बेलामा नाटकीय परिवर्तनहरू गरेर उसलाई चमत्कारिक ढङ्गले नयाँ कुराहरूको बीजारोपण गर्न सक्यो भने, त्यसो भयो भनेदेखि उसले नचिताएको जानकारी पाठकलाई दिन सक्यो भने, नचिताएको किसिमबाट उसलाई पाठकलाई तान्न सक्यो भने त्यो वास्तवमा त्यो लेखन साँच्चै लेखनको रूपमा हुन सक्छ। त्यस हिसाबले पनि मलाई के लाग्छ भने यो सारा संसारमा लेख्ने भन्ने कुरा त त्यही नै हो, सारा जीवन र जगतकै कुरा लेख्ने हो। त्यस हिसाबले एकजना विद्वानले भन्नु पनि भयो यो सारा संसारमा लेख्ने भन्ने कुरा त नयाँ कुरा केही पनि होइन, सबैले पुनर्लेखन नै गर्ने हो। यो सारा संसारमा भएकै कुरा लेख्ने हो, संसारभित्रका रहस्यहरू नै लेख्ने हो, संसारभित्रका रहस्यहरूलाई बाहिर प्रकट नै गर्ने हो। यस हिसाबले लेख्नु भनेको पुनर्परिभाषित पनि गर्नु हो, जीवन र जगतको पुनर्लेखन पनि गर्नु हो। मलाई पनि त्यो कुरामा सहमति छ। त्यो हिसाबले मैले लेखन के हो भन्ने कुरामा म त्यो विषयमा स्पष्ट छु जस्तो मलाई लाग्छ। र मलाई अर्को कुराहरू पनि हजुरहरू समक्ष राख्नु पर्छ। मैले आजसम्म के लेखेँ त, मैले आजसम्म के लेखेँ भन्ने कुराहरू पनि मैले हजुरहरूसँग भन्नुपर्छ। मैले 17वटा किताब लेखेँ, 16वटा किताब लेखेँ। यो कुराको सङ्ख्यात्मक रूपमा त्यति ठुलो मान्यता राख्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि लेखनमा कृतिको सङ्ख्या अथवा त्यो कृतिभित्रको रहेको पृष्ठको सङ्ख्याले कुनै कुरा राख्दैन। त्यसो भएको हुनाले मैले लेखेको कुराहरूमा कमसे कम मैले यो सारा पाठकहरूको लागि नयाँ कुरा मैले दिन सकिनँ, त्यो महत्त्वपूर्ण कुरा हो। र कुनै पनि पाठकले मेरा कृतिहरू पढ्दाखेरि उसले नयाँ कुराहरू, नयाँ परिवेश र उसको विचारलाई परिवर्तन ल्याउन सक्ने किसिमका मैले दिन सकेँ भने मात्रै मेरा कृतिहरू बिकाऊ हुने हुन्, पठनीय हुने हुन्। त्यस हिसाबले मलाई के लाग्छ भने मैले आजसम्म जे लेख्ने प्रयत्न गरेँ ती लेख्ने हरेक प्रयत्न, हरेक सिर्जनामा मैले सकेसम्म नयाँपन दिने प्रयत्न गरेँ। मैले अघि नै निवेदन गरेको जस्तो मैले सकेसम्म नयाँ विषय दिने प्रयत्न गरेँ र त्यो विषयलाई सकेसम्म नयाँ शिल्प, नयाँ शैली, नयाँ सिपको ढङ्गबाट अघि ल्याउने प्रयत्न पनि गरेँ। त्यस हिसाबले मैले लेखेको कुराहरूले एउटा पाठकले पढेपछि उसले साँच्चै अलिकति भए पनि उसको चेतनामा त्यो पढ्नु र नपढ्नुको बिचमा अन्तर आउँछ र आउनुपर्छ भन्ने हिसाबले मैले लेखेँ। र अर्को कुरा के हो भनेदेखि मैले किन लेखेँ त, मैले नलेखेको भए पनि हुन्थ्यो। एउटा भनाइ पनि छ, लेखक आफैमा विद्रोही पनि हुन्छ, अराजक पनि हुन्छ। लेखकलाई कसैले अराएर लेख्न लगाएर उसले लेख्ने पनि होइन। त्यस हिसाबले लेखक एउटा अराजक किसिमले, विद्रोही किसिमले अथवा फुक्का फाल हिसाबले उसले लेख्ने भएको हुनाले उसले एउटा लेखकले किन दुःख गरी लेख्छ भन्दा एउटा सुखको लागि,
स्वान्त सुखाएको लागि त छँदैछ, त्यसभन्दा बाहेक पनि लेखक एउटा सामाजिक प्राणी भएको हुनाले समाजप्रति उसको दायित्व रहन्छ, समाजप्रति उसको जिम्मेवारी रहन्छ। त्यो जिम्मेवारी पुरा गर्नको लागि मैले लेखेको हो। र मैले लेख्नुको अर्थ के हो भनेदेखि यो जीवनको वास्तविक सौन्दर्य के हो भन्ने कुरो पत्ता लगाउनको लागि मैले लेख्ने प्रयत्न गरेको हो। र वास्तविक जीवन टिप्न र वास्तविक जीवनलाई अघि बढाउनको लागि पनि मैले लेखेको हो। र एउटा कुरा के छ भने मैले अर्को प्रश्नको कुराहरू पनि यहाँ गर्नुपर्ने हुन्छ। एउटा लेखक आफैमा स्वत लेखक भएर जन्मन्छ अथवा उसलाई उसको परिवेशले लेखक बनाउँछ, त्यो एउटा महत्त्वपूर्ण कुरा पनि हुँदो रहेछ जस्तो मलाई लाग्छ। भन्न त मान्छेलाई के हुन्छ भने देवकोटा आफै प्रतिभावान थिए त्यसो भएको हुनाले लेखे भन्नेहरू पनि छन्, शेक्सपियर आफै प्रतिभावान थिए त्यसो भएको हुनाले जन्मदै प्रतिभा लिएर आएर लेखे भन्ने पनि छन्। र मलाई के लाग्छ भने लेखन भनेको प्रतिभा र आर्जन दुवै कुराको संयोजन हो। लक्ष्मीप्रसाद देवकोटाले साँच्चै उनले पटना विश्वविद्यालयमा गएर पढ्न नपाएको भए, नेपालमै पनि उच्च एउटा राम्रो किसिमको विश्वविद्यालय अथवा कलेजमा राम्रोसँग पढ्न नपाएका भए, अङ्ग्रेजी साहित्य संस्कृत साहित्यहरूको मेहनत साथ अध्ययन गर्न नपाएका भए लक्ष्मीप्रसाद देवकोटा प्रतिभाले मात्रै लक्ष्मीप्रसाद देवकोटा हुने थिएनन् होला। स्वयं भानुभक्त पनि बनारसमा गएर उनले अध्ययन गरे, बनारसमा शिक्षा लिए, त्यस हिसाबले पनि उनले आफूले धेरै कुराहरू लेख्न सके। यसको अर्थ मलाई के लाग्छ भने एउटा मान्छे भनेको यो सारा जगतको एउटा अंश हो। एउटा मान्छे भनेको एउटा स्रष्टा भनेको पनि यो सारा संसारको एउटा अंश हो। त्यस हिसाबले उसले ऊ जन्मदै केही प्रतिभा लिएर आउँछ भनेर भन्ने कुरामा थोरै मात्र विश्वास लाग्छ मलाई। किनभनेदेखि उसको परिवेश सबैभन्दा ठुलो कुरा हो। उसले जुन परिवेश हासिल गर्दछ, उसको घर परिवार, उसको समाज, उसको साथी सङ्गी, उसको अध्ययन क्षमता, उसको अध्ययनको सुविधा, यी सबै कुरा, ज्ञान सिप क्षमता, यी सबै कुराले उसलाई प्रभाव पार्छ र उसको ध्यान लेखनी चाहिँ उसको ध्यान हो। त्यस हिसाबले पनि मलाई के लाग्छ भने स्वत आर्जित अथवा जन्मजात प्रतिभाको अंश चाहिँ थोरै जस्तो मलाई लाग्छ। बढी भनेको उसको परिवेशले असर गर्छ। सुवर्णजी के भयो, बन्द गर्नु पर्यो। सरको उसबाट हल्ला आइरहेको छ, एउटा सुवर्ण सरकोबाट। सुवर्णजी हजुर ठिक भयो हजुर। अनि त्यस हिसाबले मलाई के लाग्छ भने लेखनको प्रतिभा भनेको थोरै अंश हो। प्रतिभाले महत्त्वपूर्ण भूमिका त खेल्छ, तर जन्मजात प्रतिभा भनेको कमै हुन्छ। उसको परिवार, उसको समाज, उसको साथी सङ्गी, उसको सिकाइ, उसको अध्ययन को सुविधा उपलब्ध हुने, यी यावत कुराले बढी असर गर्छ। त्यसको त्यो भनेको लेखनको वातावरण हो, लेखनको परिवेश हो जस्तो मलाई लाग्छ। त्यस हिसाबले मेरो लेखनको सन्दर्भको कुरा गर्दाखेरि म मेरो एउटा सानो उमेरमा नै मेरो घरभित्र एउटा अध्ययन र छलफलको एउटा लामो श्रृङ्खला चल्थ्यो। मेरो पिताजी हरिप्रसाद पुडासैनी, उहाँ आफै विभिन्न किसिमका ग्रन्थहरूको अध्येता हुनुहुन्थ्यो र त्यसको साथसाथै मेरो घरमा सानैदेखि विभिन्न किसिमका विभिन्न धर्मका अनुयायीहरू, विभिन्न धर्मका साधु सन्तहरू आउनुहुन्थ्यो। उहाँहरू शास्त्रार्थ गर्नुहुन्थ्यो र मेरो पिताजीले पनि विभिन्न किसिमका विभिन्न भाषामा, हिन्दी, उर्दू, संस्कृत, मैथिली जस्ता भाषामा लेखिएका ग्रन्थहरूको बारेमा चर्चा चल्थ्यो र त्यस परिवेशमा हामीलाई पनि त्यहाँ कविताहरू लेख्ने, कथाहरू लेख्ने,
अरू दोहा भनिन्थ्यो त्यतिखेर, गजल लेख्ने यस्तो परिवेशहरू त्यहाँ सिर्जना भएको थियो। त्यसले गर्दा पनि सानै उमेरदेखि मलाई लेख्ने वातावरण त्यहाँबाट सुरु भएको हो। र त्यसपछि गएर मेरो अहिलेसम्म पनि घर परिवारबाट, मेरो आफ्नै पत्नीबाट, छोराछोरीबाट, मेरो अरू दाजुभाइ दिदीबहिनीहरूबाट, सबैबाट एउटा राम्रो परिवेश लेखोस्, यसले लेख्दाखेरि राम्रै हुन्छ भन्ने किसिमको यो परिवेश सिर्जना भएको छ। र अर्को एउटा कुरा के हो भने जागिरको सिलसिलामा पनि म धेरै समय रामबाबु नेपाल सरसँगै काम गर्ने मौका पनि पाएको हो। र त्यो सिलसिलामा एउटा के भने महालेखा परीक्षकको कार्यालयमा काम गर्दाखेरि हाम्रो जागिरको एउटा प्रवृत्ति नै के हुन्थ्यो भने सकेसम्म धेरै जिल्लामा गएर काम गर्नुपर्ने, धेरै जिल्लामा लेखा परीक्षण गर्नुपर्ने, निरीक्षण गर्नुपर्ने यो कामहरू आइपर्थ्यो। र त्यसले पनि के हुन्थ्यो, देशका विभिन्न ठाउँहरूको जनजीवन, विभिन्न भूगोल, विभिन्न किसिमका परिस्थितिहरू बुझ्ने, त्यहाँको समाज बुझ्ने र त्यहाँको संस्कृति बुझ्ने, त्यहाँको सभ्यता बुझ्ने त्यो अवसरहरू एउटा जागिरको क्रममा पनि मिल्यो, स्वदेशमा र विदेशमा। त्यस हिसाबले पनि एउटा लेखनीलाई, त्यो परिवेशले मेरो परिवेशलाई साँच्चै सहयोग गरेको हो। र म यसबारेमा यति नै भन्छु। अर्को कुरा के हो भनेदेखि एउटा प्रश्न जहिले पनि उठ्छ, लेखनमा कलाको हाबी हुनुपर्छ कि विचारको हाबी हुनुपर्छ भन्ने एउटा प्रश्न आम उठ्ने प्रश्न हो। मेरो विचार अब यसमा के छ भने साँच्चै राजनीतिक विचारधाराको हिसाबले बाँडिनेहरू यसमा एकदम ठुलो तर्कहरू गर्छन्। कसैले लेखनमा कला नै कलाले भरिपूर्ण हुनुपर्छ भन्ने कुरामा आफूले आफ्नो किसिमको तर्क राख्छन् भने कतिपयले लेखनमा विचार चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने पनि तर्क राख्छन्। तर म चाहिँ यो दुवै कुराको संयोजन हुनुपर्छ भन्ने पक्षमा छु। किनभनेदेखि लेखन भनेको कुनै राजनीतिक दस्तावेज पनि होइन, कुनै राजनीतिक दलको मुखपत्र लेख्ने काम पनि मात्रै पनि होइन। लेखन भनेको जीवन र जगतलाई लेख्ने भन्ने बित्तिकै लेखनको एउटा शैली र लेखनको विषयलाई लेखिने भएको हुनाले त्यो लेख्नुको अर्थ त्यसभित्र राम्रो शैली पनि हुनु पर्यो, त्यसको अर्थ राम्रो कलाका पक्षहरू पनि मजबुत हुनु पर्यो, बलियो हुनु पर्यो। र त्यसको साथसाथै लेख्नु अथवा सिर्जनाले समाजलाई परिवर्तन पनि गर्ने भएको हुनाले लेखनमा विचार पनि हुनुपर्छ। लेख्नुको अर्थ सपाट वर्णन गर्नु, खरो वर्णन मात्रै गर्नु, कोरा वर्णन मात्रै गर्नुले लेख्नुको कुनै अर्थ रहँदैन। त्यस हिसाबले त्यो लेखकले लेखेको कुराहरूलाई उसले समाजलाई कुन मोडमा लान खोजेको छ त्यो कुराहरू पनि स्पष्ट हुनुपर्छ। त्यस हिसाबले म लेखनमा कला पनि हुनुपर्छ र लेखनमा विचार पनि हुनुपर्छ। यो दुईवटै कुराको संयोजन भयो भने मात्रै सिर्जना राम्रो हुन्छ भन्ने मेरो धारणा छ। अर्को मलाई के लाग्छ भनेदेखि मेरो सिर्जनाहरू अथवा मेरा पुस्तकहरू अथवा मेरा रचनाहरू पाठकले किन पढ्ने, यो एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ आम पाठकहरूको लागि। यति धेरै हरेक वर्ष हरेक दिन नेपाली साहित्यमा मात्र यति धेरै पुस्तकहरू लेखिएका छन्। त्यसमा दामोदर पुडासैनिकै किताबहरू पुस्तकहरू किन पढ्न जरुरी छ अथवा नपढ्दाखेरि पनि के बिग्रन्छ, यो एउटा महत्त्वपूर्ण प्रश्न हो जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले तर मैले लेख्दाखेरि, मैले कुनै पनि सिर्जना लेख्दाखेरि मैले यही प्रश्नलाई मेरो अघिल्तिर राखेर मैले लेख्ने गर्छु। यस हिसाबले मैले के भने मेरा सिर्जनाहरू पाठकले किन पढ्ने भन्दाखेरि मेरो सिर्जना पढ्नुको अर्थ पाठकले अलिकति भए पनि उसको चेतना स्तर अलिकति भए पनि अगाडि बढाउनको लागि हो जस्तो मलाई लाग्छ। र मैले लेख्ने कुरा भनेको सकेसम्म नयाँ किसिमको तरिकाबाट लेखियोस्, जुनसुकै विधामा लेखे पनि भन्ने मलाई लाग्छ। र सकेसम्म मैले जुन विषयमा लेख्दैछु त्यसमा नयाँ कुरा उजागर होस् भन्ने हिसाबले पनि म लेख्ने प्रयास गर्छु। त्यस हिसाबले एउटा लेखकले
कसैलाई पुरानै बाटोमा हिँडाउने मात्रै लेखन होइन जस्तो मलाई लाग्छ। लेखकले लेख्नुको अर्थ लेखकले नयाँ बाटो बनाउने हो, नयाँ परिस्थिति सिर्जना गर्ने हो, समाजलाई नयाँ कित्तामा अघि लाने हो। त्यस हिसाबले पनि यो लेख्नुको अर्थ फरक कोणबाट लेखिनुपर्छ भन्ने मेरो धारणा छ। जसरी सन्त तुलसीदासले एउटा के भन्नुभएको छ भने, लेखक भनेको जहिले पनि नयाँ बाटो बनाउने मान्छे हो, नयाँ परिस्थिति सिर्जना गर्ने मान्छे हो। त्यसो भएको हुनाले लेखक पुरानै ढर्रामा गयो भनेदेखि लेखक हुँदैन भनेर उहाँले पनि भन्नुभएको छ। एउटा श्लोकमा उहाँले के भन्नुभयो भने, लिक लिक पर चले गाडी, लिक पर चले कपूत, लिक छोडकर 3 चले सिंह, शायर और सपूत भनेर भन्नुभयो। भन्नुको अर्थ के हो भने, गाडी त अर्काले बनाएको लिकमा नै चल्छ, गाडीले आफैले लिक बनाउँदैन। लिक लिक पर चले गाडी, लिक पर चले कपूत भनेर एउटा कोही मान्छे यदि ठिकैको मान्छे छ भनेदेखि ऊ अर्काले बनाएको राम्रै बाटोमा हिँड्ला, अर्काले भनेको कुराहरू मान्ला, त्यो होला। तर लिक छोडकर 3 चले, 3 थरी चाहिँ लिक छोडेर नै अघि बढ्छन्। सिंह भनेको जङ्गलको राजा, ऊ कसैले बनाएको बाटोमा हिँड्दैन, तर ऊ जङ्गलभरि ऊ कब्जा गर्छ। शायर भनेका कविहरू अथवा लेखकहरू पनि अरूले बनाएको बाटोमा हिँड्दैनन्, ऊ आफ्नै बाटो बनाउँछन्। र जो सपूत छ, एकदमै सक्षम छ, उसले पनि नयाँ बाटो बनाउने हो, पुरानो अरूले बनाएको बाटोमा हुँदैन भन्ने त्यो मान्यता सन्त तुलसीदासको छ। मेरो पनि मान्यता त्यही हो। लेख्नुको अर्थ अरूभन्दा फरक परिवेशमा ल्याउने हो, फरक बाटोमा अघि बढ्ने हो। पाठकले पनि त्यो कृतिबाट फरक विचार, फरक शैली र फरक रङ्ग भेट्ने पनि हो। त्यस हिसाबले यो जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र एउटा कुरा मैले लेख्दाखेरि जहिले पनि म के कुरामा सचेत रहन्छु भने, मेरो अनुहारले पाठकहरू लोभिने होइनन्। मैले पाठकहरू लोभिने भनेको मेरो सिर्जनाहरूबाट नै हो। त्यसो भएको हुनाले पनि मैले फरक शैली र फरक विषय दिनुपर्छ भन्ने मान्यता अनुसार मैले लेख्ने गर्छु र यही मेरो धारणा हो। र अर्को एउटा कुरा, यो साहित्यिक वृत्तमा धेरै चर्चामा हुन्छ। यो चर्चा के हुन्छ भने, लेखकको लेखनीले अथवा स्रष्टाको सिर्जनाले अथवा पुस्तकहरूले समाजलाई साँच्चै परिवर्तन गर्छन् त? यो एउटा अहम प्रश्न पनि हो। मलाई के लाग्छ भनेदेखि, एउटा भन्न त मान्छेहरू के भन्छन् भने, समाज जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि भनेर कविको दृष्टिकोण एकदमै सूर्य नपुग्ने ठाउँमा पनि पुग्छ। त्यसो भएको हुनाले कवि ठुलो हो भनेर कविलाई अथवा सिर्जना गर्ने स्रष्टालाई धेरै माथिल्लो श्रेणीमा राखिएको छ। हाम्रा आम राजनीतिज्ञहरू, समाजका अरू वर्गहरूले पनि साहित्यकार भनेको ठुलो हो, साहित्यकारले किन भन्दाखेरि समाजलाई परिवर्तन गर्छ, सिर्जना गर्छ र समाजलाई नयाँ बाटो देखाउँछ भन्ने एउटा मान्यता पनि छ। तर आम रूपमा त्यसो भनिए पनि साँच्चै एउटा लेखकको एउटा पुस्तकले साँच्चै परिवर्तन गर्छ त? यो एउटा महत्त्वपूर्ण प्रश्न हो। हुन त के भनेदेखि, एउटा स्रष्टाले लेखेको कुराहरूकै कारणले धेरै विचारहरू जन्मन्छन् र त्यो विचार निर्माणमा पनि परिवर्तन भएका छन्। जस्तो एउटा उदाहरण म भन्छु, सुएज क्यानल जब निर्माण गरियो, सुएज क्यानल निर्माण गर्नुभन्दा 100 वर्ष अगाडि एकजना उपन्यासकारले यो सुएज क्यानलको यो भूमिले एउटा बाधा सिर्जना गरेको छ, कमसेकम यो भूमि कटान गरेर समुद्र वारपार गर्न सकियो भने यसले यातायात र मान्छेको आवत जावतलाई धेरै राम्रो हुन्छ भनेर एउटा उपन्यास लेख्नुभयो। साँच्चै त्यो भोलि त्यो साकार भयो। त्यही उपन्यास पढेर इन्जिनियरहरूले त्यसको डिजाइन गरे, ड्रइङ गरे भन्ने भनाइ छ। त्यो हिसाबले पनि एउटा लेखकले ठुलो बाटो देखाउन सक्छ, समाजमा परिवर्तन गर्न सक्छ, त्यो ठुलो कुरा हो। र त्यसभन्दा बाहेक पनि रसियाको इतिहास पढ्दा, जर्मनीको इतिहास पढ्दा, फ्रान्सको इतिहास पढ्दा, जापानको इतिहास पढ्दा लेखकले लेखेका पुस्तकहरूकै कारणले परिवर्तनका सङ्घारमा, देश नै परिवर्तनको सङ्घारमा अघि बढेको उदाहरणहरू पनि धेरै छ। तर एउटा कुरा मलाई के लाग्छ, एउटा तितो सत्य चाहिँ के छ भने, साँच्चै लेखकले लेखेको किताबले नै साँच्चै परिवर्तन गर्छ, ठुलो परिवर्तन ल्याउँछ भन्ने कुरामा
साँच्चै विश्वास गर्न चाहिँ गाह्रो पनि छ। हुन त के भनेदेखि ओरहान पामुकले माई नेम इज रेड भन्ने एउटा उपन्यास लेख्नुभयो। त्यसले त्यो उपन्यास लेखेकै कारणले टर्कीमा ठुलो परिवर्तन आयो, राजनीतिक उथलपुथल भयो भन्ने पनि भनाइ छ। तर त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भनेदेखि एउटा लेखकले लेखेको कृतिकै कारणले आम परिवर्तन हुन्छ भन्ने कुरामा साँच्चै विश्वास गर्न चाहिँ अझै पनि गाह्रो छ। गाह्रो किन छ भनेदेखि एउटा लेखकले लेखेको कृति, जस्तो मानिलिउँ नेपालमा मैले लेखेको किताब एउटा प्रकाशकले बढी छाप्यो भनेदेखि एकपटकमा 1000 प्रति छाप्छ। हाम्रो लगभग 3 करोड नेपाली जनता मध्ये 1000 किताब भेट्ने कति वर्षमा त्यो किताब बिक्री होला र त्यसमा कतिजना मान्छेले पढ्लान् र त्यो पढिसकेपछि पनि त्यो किताब मन पराउने र त्यो किताबले साँच्चै समाजमा परिवर्तन ल्यायो भनेर विश्वास गर्ने कतिजना मान्छेहरू हुनुहुन्छ होला। र त्यसले गर्दाखेरि पनि यो पढेलेखेका त्यो पढेको मान्छेहरूले पनि त्यसलाई व्यवहारमा उपयोग कति गर्छ होला। त्यसो भएको हुनाले साँच्चै एउटा पुस्तकले समाजलाई आमूल परिवर्तन गर्छ भन्ने कुरा चाहिँ त्यो अलि बढप्पन पनि हुन्छ होला। त्यसै भएर पनि सुरुमा प्लेटोले एकपटक के भनेर भन्नुभयो भने लेखक कविहरूलाई देशबाट निकाला गर्नुपर्छ। किन भन्दाखेरि लेखक कविहरू बढी कल्पनाका कुराहरू गर्छन्, यथार्थताका कुराहरू गर्दैनन्, समाजको यथार्थता भन्दा धेरै पर रहेर कुरा गर्छन्। त्यसो भएको हुनाले लेखक कविहरूलाई देश निकाला गर्नुपर्छ। देशमा राखेर लेखक कविहरूको कुरा सुनेर बस्ने हो भने विकास निर्माणको काम रोकिन्छ, ठप्प हुन्छ। त्यसो भएको हुनाले विकास निर्माणको काम गर्ने हो भने लेखक कवि कलाकारका कल्पनाहरू मात्रै सुनेर हुँदैन भन्नुभयो। तर एउटा कुरो चाहिँ के हो भने कल्पनाले नै विचार जन्माउने हो र विचारले नै निर्माणको काम गर्ने हो। त्यस हिसाबले लेखकले लेखेको कृतिले, एउटा सानै कृतिले पनि ठुलो परिवर्तन त ल्याउँछ। त्यो ल्याउने कुराहरूमा जस्तो लियो टल्स्टॉयको किताबहरू, आन्तोन चेखोवको किताबहरू, म्याक्सिम गोर्कीको किताबहरू, टीएस इलियटको किताबहरू, माया एङ्गेलुकै किताबहरूको कुराहरू गर्ने हो भने पनि उनका कुराहरू पढेर मान्छेले धेरै कुराहरू त्यसमा परिवर्तनका कुराहरू आएका पनि हामीले सुनेका छौँ। त्यस हिसाबले परिवर्तन नहुने त होइन, तर मलाई के लाग्छ भनेदेखि एउटा किताब लेख्दैमा अथवा एउटा किताब समाजमा आउँदैमा आमूल परिवर्तन नै हुन्छ भन्ने कुरामा विश्वास गर्न त गाह्रो छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटै किताबले पनि समाजमा ठुलो परिवर्तन ल्याउँछ। जस्तो के हो भने जस्तो भनौँ न मार्क्स र एङ्गेल्सले दास क्यापिटल लेख्नुभयो, त्यसले एउटा आमूल समाजमै ठुलो परिवर्तन ल्यायो। फ्राइडले चाहिँ जुन सिद्धान्त प्रतिपादन गरेर किताब लेख्नुभयो त्यसले संसारकै एउटा सोचाइमा परिवर्तन आयो। र त्यसको साथसाथै चार्ल्स डार्विनले जुन अध्ययन अनुसन्धान गरेर त्यो किताब ल्याउनुभयो त्यसले विश्वको विचार, विश्वको क्षमतामै पनि धेरै ठुलो परिवर्तन आयो। त्यस हिसाबले म के भन्छु भनेदेखि एउटा किताब लेख्नु भनेको कागज खेर फालेर मात्रै लेख्ने हो भने त्यसको कुनै अर्थ रहँदैन। साँच्चै विचारको हिसाबले वेगवान किताब लेख्न सकियो, साँच्चै विषयको हिसाबले वेगवान किताब लेख्न सकियो र साँच्चै यो संसारमा रहेको, यो प्रकृतिमा रहेको रहस्यलाई उजागर गरेर त्यसलाई परिचालन गर्न सक्ने ढङ्गले पुस्तक लेखियो भने चाहिँ त्यसले परिवर्तन पनि गर्न सक्छ। त्यसो भएको हुनाले मलाई त्यो लाग्छ। र अर्को एउटा प्रश्न के छ भनेदेखि यो संसारमा हजारौं होइन, लाखौं होइन, करोडौं पुस्तकहरू हरेक वर्ष निस्किरहेका छन् र त्यो लेख्ने लेखकहरूले पनि मेरो कृति चाहिँ सबभन्दा राम्रो, मेरो कृति सबैभन्दा उच्च स्तरको अथवा मेरो कृति सबैभन्दा सक्षम भन्ने आम धारणा पाल्ने अधिकांश लेखकहरूको एउटा आत्मरति भनौँ अथवा आत्मविश्वास त्यो किसिमको हुन्छ नै हुनु। र त्यो भएन भने लेखकले लेख्दैन पनि होला, त्यो त एउटा एक हदसम्म ठिक पनि होला। तर के भने सबै कृति बाँच्छ त बाँच्दैन, सबै कृतिको मूल्य सधैँ रहन्छ त त्यो पनि रहँदैन। र त्यो हिसाबले मलाई के लाग्छ भनेदेखि लेख्नु भनेको एउटा अखबार कागज लेख्नु जस्तो मात्रै लेख्नु हुँदैन जस्तो मलाई लाग्छ। आज पढ्यो, त्यसका समाचारहरू सुन्यो, हेर्यो, त्यसपछि भोलिपल्ट अर्कै समाचार आउँछ, त्यसपछि त्यसलाई अघिल्लो दिनको अखबार कागजहरू
हाल्यो, यो किसिमले मात्रै लेख्यो भने त्यसको मान्यता मूल्य त्यो रहँदैन होला। त्यस हिसाबले एउटा साँच्चै कस्ता के हो, एउटा साहित्यिक मूल्य भएका सात्विकै समाज लाई उसको साबिकको भन्दा बढी परिवर्तनमा सक्षम गराउन सक्ने साहित्यिक मूल्य र मान्यता भएका कृतिहरू लेखियो भने त्यसले निश्चित रूपमा अघि बढ्न सक्छ जस्तो मलाई लाग्छ। र एउटा कुरा के छ भनेदेखि हरेक लेखकहरूलाई सोध्ने एउटा प्रश्न के छ भने सुवर्ण सर, मैले बढी बोलिरहेको त छैन, समय के छ? ठिकै छ सर, हजुरले यसो गरौँ न, अब यसलाई 5-10 मिनटमा चाहिँ नि गरेर प्रश्नोत्तरमा 10 मिनट। म 10 मिनटमा ठ्याक्कै सक्छु अब। हुन्छ सर। र अर्को आम लेखकलाई एउटा सोध्ने प्रश्न के छ भने तपाईँले लेख्नु त लेख्नुभयो, तपाईँको लेखनीबाट सन्तुष्टि तपाईँलाई छ कि छैन भन्ने प्रश्नहरू गरिन्छ। र यो एउटा महत्त्वपूर्ण प्रश्न पनि हो। र मलाई अरू कसैले, हजुरहरू अथवा अरू कसैले सोध्नुभयो भने म जहिले पनि म एउटा उत्तर दिन्छु, म आफ्नो लेखनीबाट सन्तुष्ट छैन। किन छैन भनेदेखि एउटा लेखक अथवा एउटा कार्यकर्मी अथवा जोसुकै होस्, अथवा जीवन बाँच्ने नै एउटा जीवन बोकिरहेको एउटा आम मान्छे नै किन नहोस्, ऊ सन्तुष्ट हुनु भनेको संसार सिद्धिनु हो जस्तो मलाई लाग्छ। त्यसै हिसाबले पनि कुनै पनि विषयमा सन्तुष्ट भन्ने कुरा अथवा कुनै पनि विषयमा 100% भन्ने कुरा कहिले पनि हुनु हुँदैन। किनभने असन्तोषले नै उसलाई नयाँ भन्दा नयाँ कुराहरूमा लाग्ने क्षमता प्रदान गर्ने हो। असन्तोषले नै उसलाई ज्ञानको भण्डारतिर अभिप्रेरित गर्ने हो। त्यस हिसाबले म आफैले पनि मैले लेखेका 16-17वटा कृतिहरू हेर्दाखेरि मैले सुरुमा त्यस्तो लेख्दो रहेछु, अहिले मैले धेरै कुरा त्यहाँ सच्याउनु पर्ने रहेछ। अहिले लेखेको कृति र मैले सुरुमा लेखेको कृतिमा भएका सिर्जनाहरूमा साँच्चै परिमार्जन गर्नुपर्ने रहेछ। र मैले अहिले भर्खरै प्रकाशित भएको पुस्तकमा पनि अहिले मैले फेरि पढ्दाखेरि अथवा नयाँ सिर्जना गर्दाखेरि अझै त्यसमा धेरै सच्याउनु पर्ने रहेछ भन्ने मलाई लाग्छ। त्यस हिसाबले पनि मलाई मेरा सिर्जनाहरूमा म आफै पनि सन्तुष्ट छैन, अरू पाठकहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ भन्ने आशा पनि छैन र हुनु पनि हुँदैन जस्तो मलाई लाग्छ। लेखन सिर्जना त एउटा आधार मात्रै हो। त्यसले मान्छेको आफ्नो ज्ञान क्षमता र उसले सिर्जना पढ्दाखेरि आफूसँग भएको ज्ञान क्षमतासित उसले म्याच गराउने हो र त्यो म्याचबाट उसले नयाँ कुरा के सिक्न सक्छ त्यो गर्ने हो। त्यस हिसाबले लेखकले पनि जुन कृति एउटा आफ्नै कृतिमाथि प्रतिस्पर्धा गर्ने हो। नयाँ कृति मैले लेख्दा पुराना कृतिमाथि मैले प्रतिस्पर्धा गर्ने हो। समकालीन प्रतिस्पर्धा एक ठाउँमा होला, अर्को ठाउँमा आफ्नै कृतिहरूमाथि पनि प्रतिस्पर्धा गर्ने हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने मेरा सिर्जनाहरूमा म पूर्ण रूपमा सन्तुष्ट छैन। मैले धेरै कुराहरू सच्याउनु पर्ने छ, धेरै कुराहरू मेरो अध्ययनको क्षेत्र अझै बढी अगाडि बढाउनु पर्ने छ र मेरो लेखनको सिपलाई अझै धेरै बढाउनु पर्ने छ। त्यस हिसाबले पनि यसमा असन्तुष्टिका रेखाहरू धेरै छन् जस्तो मलाई लाग्छ। र अर्को एउटा कुरा पनि धेरै कुराहरू लेखनमा आउँछ। लेखनमा के आउँछ भने साँच्चै लेखनमा अहिले यो संसारमा धेरै वादहरू आइरहेका छन्। लेखनको प्रसङ्गमा आउँदाखेरि साँच्चै लेखनमा वादहरूको जरुरी छ कि छैन, दर्शनहरूको जरुरी छ कि छैन, सिद्धान्तहरूको जरुरी छ कि छैन, यो एउटा महत्त्वपूर्ण प्रश्न पनि हो। मलाई के लाग्छ भने वादहरूको जरुरी छ, विचारहरूको जरुरी छ, सिद्धान्तहरूको जरुरी छ। किनभनेदेखि यो संसार भनेकै विविधतामा रमाउने कुरा हो। हामी यो संसारमा घाम लागे पनि खुसी हुन्छौँ, बादल लागे पनि खुसी हुन्छौँ, पानी परे पनि खुसी हुन्छौँ, पानी नपरे पनि खुसी हुन्छौँ, हिउँमा पनि खुसी छौँ, मरुभूमिमा पनि खुसी छौँ। त्यस हिसाबले मान्छेको जात भनेको नै विविधतामा रमाउने प्राणी हो र त्यस हिसाबले मान्छेको सोचाइ पनि यो सारा संसारमा एउटै छैन र एउटै हुनु पनि हुँदैन। त्यस हिसाबले विभिन्न किसिमका वादहरू जन्मेका छन्। विशेषतः सन् 1914मा प्रथम विश्वयुद्धपछि यो सारा संसारमा ठुला परिवर्तनहरू आए र दोस्रो विश्वयुद्ध जब 1939मा सुरु भयो त्यो बेलासम्म आम मान्छेको चेतना, आम मान्छेको सोचाइमा धेरै परिवर्तन आयो। हिजोसम्म
यो सारा संसारमा ईश्वरले नै सारा संसार सञ्चालन गरेको थियो छ भन्ने किसिमको मान्यताहरू थियो। जब 1914 पछि पहिलो विश्वयुद्धपछि दोस्रो विश्वयुद्ध 1939-45 को बिचमा भइसकेपछि मान्छेहरूमा के रह्यो भनेदेखि यो सारा संसार ईश्वरले पनि त धान्न सक्ने होइन रहेछ, ईश्वर नै पनि संसारमा होइन रहेछ भनेर, जस्तो फ्रेडरिक नीत्सेले के भन्नुभयो भने ईश्वरको मृत्यु भइसक्यो, ईश्वरको अब ईश्वर छैन, ईश्वरको मृत्यु भइसक्यो, किनभनेदेखि ईश्वरले यो संसार बचाउनु पनि सक्ने होइन रहेछ, ईश्वरलाई अघि बढाउनु पनि, ईश्वरले सारा संसारलाई कुनै अघि बढाउनु पनि सक्ने रहेनछ भन्ने कुराहरूका सिद्धान्तहरू आए। अर्कोतिर के भयो भनेदेखि फ्राइडले आएर के गर्नुभयो, उहाँले यो सारा मानव संरचनाका, मानव सोचाइका, मानवका सिर्जनाका यी सबै कुराहरूलाई फ्राइडले त्यो कुराहरू अघि ल्याउनु भयो। र त्यसको साथसाथै त्यसै बिचमा आएर एकातिर जब फ्राइडका कुराहरू आए, अर्को कुरो चाहिँ के हो भने मार्क्स र एङ्गेल्सले जब दास क्यापिटल भनेर कृतिहरू उहाँहरूले लिएर आउनुभयो, त्यसपछि भने यो सारा संसारमा श्रमको कुराहरूमा चाहिँ बढी महत्त्व दिने, मान्छेको महत्त्वमा, मान्छेको पक्षमा महत्त्व दिने र मान्छे नै सबैभन्दा ठुलो हो भनेर भन्ने कुराहरू त्यसरी आयो। र त्यसमा सबैभन्दा ठुलो कुरा के भने ह्युम्यानिजम अथवा मानववाद भन्ने कुरा चाहिँ ठुलो कुराहरूमा आयो। र यसको मानववादको मुख्य ध्येय भनेको चाहिँ के हो भने मान्छे यो संसारमा स्वतन्त्र रूपमा जन्मिरहेको छ र ऊ स्वतन्त्रपूर्वक नै बाँच्न पाउनुपर्छ, उसका विचारहरू स्वतन्त्र हुनुपर्छ, उसलाई कुनै पनि जात, धर्म, भाषा, पेसा, लिङ्ग, भूगोल कुनै पनि कुराले यही गर्नुपर्छ भनेर कसैले पनि बाँध्न मिल्दैन भन्ने धारणाहरू पनि आयो। र यसरी यी धारणाहरू आइसकेपछि केही कृतिहरू आए, जस्तो भनौँ न सबैभन्दा ठुलो कुरो त एउटा के आयो भने त्यतिखेर लेखकले लेखेपछि सबैभन्दा ठुलो कुरो त्यही नै हो भन्ने भनाइ थियो। तर जब रोल्ड बार्थले के लेख्नुभयो भने डेथ अफ द अथर भनेर कृति लेख्नुभयो। एउटा कुनै पनि लेखकले लेखिसकेपछि र प्रकाशित भएपछि त्यो लेखक त्यहाँ मर्छ। कृति प्रकाशित भइसकेपछि लेखकको कुनै त्यहाँ भूमिका रहँदैन, त्यसमा उसको मर्छ। र लेखकले लेख्नुको अर्थ उसले ढुङ्गाको अक्षर भनेर अथवा अन्तिम सत्य कुनै पनि लेखकले लेख्दैन। त्यसो भएको हुनाले यो सत्य भनेको परिवर्तनशील छ। सत्य भनेको सत्य भनेको नै एउटा कुरा के हो भने हरेक कुरो परिवर्तन छ भन्ने कुरा मात्रै सत्य हो। त्यसो भएको हुनाले सत्य पनि परिवर्तनशील छ भन्ने कुराहरूमा त्यो उहाँले ल्याउनु भयो। र त्यसभन्दा बाहेक एउटा फुकुयामाले चाहिँ के भने एन्ड अफ द हिस्ट्री भनेर एउटा इतिहासको अन्त्य भनेर हरेक इतिहास परिवर्तनशील छ, उसले नयाँ कुरो ल्याउँछ भन्ने कुराहरू पनि त्यहाँ ल्याउनु भयो। ल्योतारले फेरि के भने एउटा महाख्यानको अन्त्य भनेर एन्ड अफ द न्यारेटिभ भनेर भन्ने कुराहरू पनि ल्याउनु भयो। त्यस हिसाबले यो सारा संसारमा धेरै वादहरू, धेरै विचारहरू विशेष गरी पहिलो र दोस्रो विश्वयुद्ध भएपछि आयो। र त्यसमा साहित्यिक कुराहरूमा मात्रै नभइकन अरू कुराहरूमा पनि आए। जस्तो भनौँ न छायावाद भनेर पनि आयो, बिम्बवाद भनेर पनि आयो, प्रतीकवाद, मिथकका कुराहरू पनि आउन थाले। र त्यसको साथसाथै दादावाद भन्नेसम्म पनि आयो कुनै बेलामा। र यस हिसाबले विभिन्न किसिमका वादहरू आउनु भनेको विचारहरू आउने हो, विभिन्न किसिमका शैलीहरू आउने हो, विभिन्न किसिमका नयाँ नयाँ कुराहरू पनि आउने हो। त्यस हिसाबले पनि मेरो विचारमा नयाँ कुराको लागि वादहरू पनि चाहिन्छ, सिद्धान्तहरू पनि नयाँ आउनुपर्छ, विचारहरू पनि आउनुपर्छ। विचारहरू आएपछि सिद्धान्त बनेपछि अनि त्यसपछि दर्शनहरू जन्मिने हुन्, त्यो दर्शनहरू पनि जन्मिनुपर्छ। त्यो कुरामा साहित्यिक कृतिहरूमा पनि नयाँ विचार आउनु, नयाँ सिद्धान्त आउनु, नयाँ दर्शन आउनु जरुरी छ। त्यसमा यो सिद्धान्त राम्रो, त्यो सिद्धान्त नराम्रो भन्नुभन्दा पनि कुन सिद्धान्तले यो सारा समाज, जीवन र जगतलाई एउटा सही दृष्टिकोण, सही मान्यताबाट अघि बढाउँछ भन्ने कुरालाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को एउटा के छ भनेदेखि म अलिकति अब धेरै समय लिन्न, मलाई अघि नै सुवर्ण सरले भन्नुभएकोमा अब 5 मिनट जतिमा मैले सबै कुराहरू
सक्नु छ। त्यसो भएको हुनाले म केही मसिना कुराहरू मात्रै गर्छु जस्तो लाग्छ मलाई। अर्को कुरा के हो भने कसैले मलाई तपाईँको मूल्याङ्कन राम्रोसित भएको छ त, साहित्यिक मूल्याङ्कन तपाईँको राम्रो भएको छ भनेर कसैले प्रश्न गर्न सक्नुहुन्छ। र मलाई के लाग्छ भने सबैभन्दा पहिलो कुरो त मेरो मूल्याङ्कन म आफैले गर्ने हो। त्यो भनाइको मतलब एउटा सामान्य जनजीवनको हरेक मान्छेले मूल्याङ्कन गर्ने, आफ्नो मूल्याङ्कन आफैले गर्न सकियो भने मात्रै सजिलो हुन्छ होला। मैले यो सारा संसारमा लेखेँ भनेर भन्दैमा मात्रै पनि हुँदैन। यो सारा संसारमा लेख्नेहरू अथाह छन्। यति धेरै विद्वानहरूको जमात, यति करोडौँ अरबौँ कृतिहरूको जमातमा मैले लेखेको कृति त केही पनि होइन, एकदमै सानो कण जस्तो हो। त्यो कणले साँच्चै समाजलाई कतिको ओज दिन सक्छ, त्यसले साँच्चै समाजलाई कतिको फाइदा दिन सक्छ भन्ने कुराहरू दोस्रो कुरा होला जस्तो मलाई लाग्छ। त्यस हिसाबले मलाई मेरो समाजले केही दिएन भन्नुभन्दा पनि आफूले गरेको कुरा नै पूर्ण हुन सकिरहेको छैन, मैले आफूले गरेको काम नै अझै धेरै गर्नु बाँकी छ भन्ने पक्षमा मैले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र एउटा प्रश्न कसैले के सोध्नुहुन्छ भने तपाईँले कुनै किताब पढ्न नपाउनु भएकोमा चिन्ता छ भनेर भन्ने प्रश्न छ। कसैले भन्नुहुन्छ मलाई चाहिँ भगवत गीता पढ्न नपाएकोमा मलाई चिन्ता छ भन्ला, कसैले महाभारत भन्ला, अथवा कसैले अङ्ग्रेजी पुस्तकहरू मलाई यो पढ्न मन थियो त्यो पढ्न पाइनँ भनेर भन्ला। तर मलाई चाहिँ के लाग्छ भने कुनै पुस्तक पढ्न नपाएकोमा चिन्ता चाहिँ छ जस्तो मलाई लाग्दैन। किनभने यो सारा संसारमा निस्किएका सबै पुस्तकहरू सबैले पढ्न जरुरी पनि छैन, सबैले पढ्न सम्भव पनि छैन। त्यस हिसाबले मैले कुन किसिमको किताब पढ्ने र मैले मेरो जीवन परिवर्तनको लागि कुन पुस्तक पढ्ने भन्ने छनौट म आफैले गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि मलाई यो कुरामा त्यति धेरै चिन्ता छैन। र एउटा कुरा जीवन र मृत्यु बारेको धारणाका कुराहरू पनि साहित्यिक सिर्जनाका कुराहरूमा आउँछन्। मलाई के लाग्छ भने जीवन भनेको हामी सबैले पाएको एउटा महान उपहार हो। यो हामी कसैले निवेदन हालेर अनुरोध गरेर हामीले पाएका होइनौँ। प्रकृतिको एउटा विशेष प्रक्रियाबाट हाम्रो जन्म भयो र जति हामी जन्मियौँ यो जति ठुलो अवसर यो संसारमा अरू केही पनि होइन होला, होइन पनि। र हामी जीवन भने पनि हामी सँगसँगै मृत्यु सँगसँगै पालेर बाँचिरहेका छौँ हामी। र हाम्रो सबैभन्दा ठुलो डर भनेको हामी मृत्युकोसँग कुन बेला जम्का भेट हुन्छ भन्ने डरमा हामी बाँचिरहेका छौँ। तर एउटा राम्रो पक्ष चाहिँ के छ भनेदेखि मृत्यु कुन बेला हुन्छ भन्ने हामी कसैलाई पनि थाहा छैन। त्यो भएर सबैभन्दा खुसी, सबैभन्दा आनन्द चाहिँ हामीलाई त्यहाँ छ। त्यस हिसाबले पनि मलाई के लाग्छ भने मृत्युसँग डर होइन, मृत्युसँग सामना गर्न सक्नुपर्छ। मृत्यु अवश्यम्भावी छ, मृत्युलाई सकेसम्म पर धकेल्ने हो, मृत्यु सँग डटेर अघि बढ्ने हो। तर त्यसको मतलब मृत्यु छ भनेर आत्तिनु पर्ने, चिन्ता गर्नुपर्ने कुरा पनि होइन। हामीले हरेक क्षण सकेसम्म सृजनशील ढङ्गले, सकेसम्म खुसीसँग ढङ्गले, सकेसम्म रिस रागबाट मुक्त भएर बाँच्न सकियो भने साँच्चै जीवन सकारात्मक हुन्छ, सफल हुन्छ जस्तो मलाई लाग्छ। र तर त्यो एउटा जीवनमा साँच्चै प्रयोगमा ल्याउन सक्नु ठुलो कुरा हो जस्तो पनि मलाई लाग्छ। र अर्को के छ भनेदेखि मलाई कसैले तपाईँले यो अहिलेसम्ममा सबभन्दा धेरै कुरा के थाहा पाउनुभयो त भनेर कसैले सोध्यो भने मलाई के लाग्छ भनेदेखि मैले चाहिँ अहिलेसम्म संसारमा भएका कुराहरूको अति थोरै मात्रै पनि थाहा रहेनछ भन्ने कुरो चाहिँ थाहा छ मलाई। त्यो हिसाबले मलाई के भनेदेखि यो सारा संसारमा यति धेरै कुराहरू छन्, तर त्यति धेरै कुराको एकदमै अत्यन्त थोरै माथि थोरै अंश पनि मलाई थाहा रहेनछ भन्ने कुरो चाहिँ मैले बुझेको छु। त्यसो भएको हुनाले पनि मैले यसमा धेरै कुराहरू भन्नु छैन जस्तो मलाई लाग्छ। र मैले धेरै कुरा भने भन्दा पनि अलि झन्झट झिझो पनि लगाएँ जस्तो लाग्छ हजुरहरूलाई। मलाई सुवर्ण सर र रामबाबु नेपाल सरबाट दिएको समय करिब मैले पुरा गरेँ। मैले 45 मिनट मैले आफ्ना धारणाहरू राखेँ। म अहिले यति नै भन्दै हजुरहरूसँग विश्राम लिन्छु। अरू कुराहरू छलफलको क्रममा अघि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। धन्यवाद दामोदरज्यू। अब साथीहरूको केही जिज्ञासाहरू भए
राखौँ उहाँलाई। ल साथीहरुकै जिज्ञासा छ कि? लेकाली सर? हजुर नमस्कार, म कुमारी लामा। म केही हस् ल, उहाँलाई ओहो ल कुमारी लामाज्यू, हस् हस्। हजुर डाक्टर पुरा सैनीलाई एकदमै धेरै धन्यवाद यति सुन्दर प्रेजेन्टेसनको लागि सुरुमा। अब धेरै कुरा यहाँले भनि नै सक्नु भएको छ, तर मलाई एउटा सानो जिज्ञासा के हो भन्दाखेरि, जिज्ञासा भन्दा पनि यसो यहाँबाट बुझ्न खोजेको, यहाँले अघिको हजुरको प्रेजेन्टेसनमा म चाहिँ लेखनमा चाहिँ जीवनका सौन्दर्यहरूलाई चाहिँ आत्मसात गर्छु, त्यसलाई लेख्छु भन्ने कुरा गर्नुभयो नि। अब यो जीवनको सौन्दर्य भन्ने कुरा चाहिँ के रहेछ हैन, त्यसलाई अलिकति प्रश्न पार्दिनुस् न प्लिज। हजुर, अरु पनि प्रश्न राखेर एकैचोटि कुरा गरौँ कि के गरौँ? छ भने ल 2-3 वटा प्रश्न लियो भने एकैचोटि सजिलो पनि होला। ल अनि अरु केही प्रश्न छ कि? मैले नै भने है। अब एउटा प्रश्न। हजुर सर। अब हाम्रो दामोदरजीले कविता लेख्नुभयो, नियात्रा लेख्नुभयो, भएर दर्शन धर्मको ह्याङओभर भन्ने पनि लेख्नुभयो। अब मानिसलाई चाहिँ नि यो बहुविधामा चाहिँ कलम चलाउन राम्रो कि एउटै विषयमा चाहिँ स्पेशलाइज गरेर कविता या कथा या कथा उपन्यास त एउटै भयो हैन, यो दर्शन भनेको एकदमै फरक विषय भयो हैन। त्यसकारण चाहिँ नि त्यतिकै गहिराइमा चाहिँ नि जान चाहिँ कति गाह्रो हुन्छ। यहाँको अनुभव के छ? किनभने विभिन्न विधामा कथा पनि हाम्रो हुन त महाकविले पनि लेख्नु भएको छ, कवि शिरोमणिको पनि नाटक पनि छ हैन। कवि शिरोमणिले धेरै त कविता लेख्नुभयो, एउटा लक्ष्मी पूजा भन्ने नाटक लेख्नुभयो। लक्ष्मीप्रसाद देवकोटाले पनि धेरै कविता लेख्नुभयो, एउटा निबन्ध लेख्नुभयो, अनि कोही 1-2वटा नाटक लेख्नुभयो हैन। धेरै त चाहिँ नि उनै लेख्नुभयो, पद्य नै लेख्नुभयो, अनि गद्य 1-2वटा लेख्नुभयो। अनि यो बहुविधामा कलम चलाउँदाखेरि हाम्रो स्पेशलाइजेसन जति दिन सक्ने पुर्याउन कति कठिन हुन्छ हैन। जति गहनता चाहिँ दिन सकिन्थ्यो त्यति पुर्याउन कति कठिन हुन्छ। किनभने शेक्सपियरले धेरै नाटकहरू लेखे हैन। अब टल्स्टयले कथा र उपन्यास लेखे, उनले कविता लेखेको चाहिँ थाहा छैन के। त्यसकारण चाहिँ नि रविन्द्रनाथ टागोरले कविता र कथा लेख्नुभयो धेरै हैन। त्यसकारण बहुविधामा कलम चलाउँदा कतिको चाहिँ नि सजिलो अथवा असजिलो के छ भन्ने कुरा यहाँको अनुभव जान्न खोजेँ मैले। र अरू साथीहरूको केही छ कि? अब मेरो पनि छ दामोदरजी है कि? हेलो हजुर मेरो पनि एउटा कुरा के भने सौन्दर्य भनेको चाहिँ नि हामी सुन्दर पक्षको कुरा भयो सौन्दर्य हैन। अब हामीले यथार्थ लेख्दाखेरि यथार्थ लेख्ने मानिसहरू चाहिँ नि साहित्य भनेको यथार्थ हो, समाजको ऐना हो भनेर हामी भन्छौँ। त्यसमा त अब समाज चाहिँ नि विभिन्न चाहिँ नि यसमा सुन्दर पक्ष पनि छ, हामीले विसङ्गति विकृतिहरूका कुराहरू पनि छन्। अति विकृति विसङ्गतिलाई त सौन्दर्य भन्न सकिँदैन हैन। अब हिजो चाहिँ नि सीता पाइलामा एउटा परिवारले चाहिँ नि पाल्न नसकेर 6 जना 7 जना परिवारले एकैचोटि विष खाएर आत्महत्या गर्ने प्रयास गरे, 4-5 जना मान्छे मरे। तिनको कथा के परेर हो भन्ने कुरा लेख्न पर्छ। मन चाहिँ नि एकदम रुन्छ, विदीर्ण हुन्छ, त्यस्तो खालको अवस्थाको कुरा पनि लेख्नु पर्छ। यस्ता दुःखका कुराहरू हामी लेखिरहेको कुरालाई अब यो चाहिँ नि समाजलाई देखाउने, समाजमा भएका विसङ्गति विकृति के गरे हुन्छ भन्ने कुरा देखाउने कुरालाई हामी सौन्दर्य भनिरहन सक्छौँ। हामी चाहिँ नि हिमालका पहाडका अथवा मान्छेका राम्रा पक्ष मात्रै त लेख्ने होइन। यहाँ भएका विसङ्गति ठगीका छल कपटहरूका लेख्न पर्छ। यसलाई हामी चाहिँ नि कसरी चाहिँ नि यही सौन्दर्य भन्ने हो कि अथवा यसलाई अर्को तरिकाले भन्ने हो के हो भन्ने कुरा म चाहिँ नि राख्न चाहन्छु। यसो गरौँ, एउटा नेत्र सरले यहाँ हात उठाउनु भएको थियो, हजुरको राखेपछि अनि 4 जनाको एकैचोटि गरौँ। अघि नेत्र सरले नै सोध्नु भएको होइन योभन्दा अगाडि प्रश्न? कसले हो? होइन, कुमारी लामाज्यूले। कुमारी लामा, रामबाबु दाइ र ध्रुवजीको। नेत्र सर एकछिन
उठ्नु भयो यहाँबाट पछि यसलाई ध्रुव भन्दै गरौँ यसलाई भन्दै गरौँ आज नेत्र सार्नु नभएपछि म हजुर हस् हस् सर नहुँदो सर सुरु गरौँ म सुरु गरौँ हस् पछि अरू आएको प्रश्नहरू अरू कुरा गरौँला त्यसपछि हजुर हजुर सबैभन्दा त अहिले 3 जना सर र म्यामहरूले यो प्रश्नहरू राख्नुभयो उहाँहरूलाई म आभार व्यक्त गर्छु। सबैभन्दा पहिलो प्रश्न आदरणीय प्राध्यापक कुमारी लामाज्यूको थियो र यो धेरै महत्त्वपूर्ण प्रश्न पनि थियो। जीवनका सौन्दर्यलाई लेख्छु चाहिँ मैले भने सौन्दर्य चाहिँ साँच्चै के हो भन्ने उहाँको प्रश्न र यो तेस्रो प्रश्न ध्रुव सरले सायद सोध्नु भएको जस्तो लाग्छ मलाई। ध्रुव सरले होइन त तेस्रो प्रश्न सोध्नु भएको हो। हजुर उहाँको प्रश्न पनि त्यसमा जोडिएको छ जस्तो मलाई लाग्छ। सौन्दर्यको सुन्दर पक्ष र त्यसमा साँच्चै हामी एउटा विकृति विसङ्गतिलाई लेख्दाखेरि पनि सुन्दरताको पक्ष कसरी आउला भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो र म सकेसम्म यो दुईवटै प्रश्नलाई एकै ठाउँमा जोडेर पनि उत्तर दिने प्रयास गर्छु। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने मैले भने जीवन र जगतको सौन्दर्यलाई लेख्छु र जीवन र जगतको रहस्यलाई लेख्छु, उजागर गर्ने गरी लेख्छु भन्ने कुरा मैले भनेको हो। र सबैभन्दा पहिलो कुरा के छ भने सौन्दर्य के हो भन्ने कुरा चाहिँ हामी स्पष्ट हुनुपर्छ। सौन्दर्य भनेको राम्रो कुरा मात्रै होइन। सौन्दर्य भनेको हिमालको वर्णन गर्नु, पहाडको वर्णन गर्नु, नदीको कलकलको कुराहरू वर्णन गर्नु, समुद्रको एउटा गति, समुद्रको शालीनताको मात्रै वर्णन गर्नु अथवा कुनै भव्य सहरहरूको वर्णन गर्नु अथवा राम्रो मान्छेको वर्णन गर्नु मात्रै सौन्दर्य होइन। सौन्दर्य भनेको पूर्वाग्रह हो भन्छु म। पूर्वाग्रह कुनै पनि मैले गएर कुनै देख्दै नदेखेको मान्छे देख्दाखेरि यो मान्छे कति राम्रो रहेछ भनेर मैले भन्नुको अर्थ के हो भने त्यो मान्छेमा मैले सेट गरेको मेरो दिमागमा सेट गरेका प्यारामिटरहरू दाँजेर मैले हेर्छु यो मान्छे राम्रो हो भनेर उसको सौन्दर्यशाली पक्षलाई चाहिँ मैले त्यसरी तुलना गर्छु। जस्तो रामबाबु सर राम्रो मान्छे हो भनेर भन्ने कुरामा मेरो तर्क कसरी हुनसक्छ भने उहाँ नेपालको प्रशासनमा उच्च तहमा रहेर पनि सधैँ एउटा प्रणाली विकासमा लाग्नुभयो, सधैँ पारदर्शी ढङ्गले लाग्नुभयो, सधैँ एउटा प्रणाली विकासको कुरामा लाग्नुभयो, सधैँ उहाँले कसैप्रति काखा पाखाको व्यवहार गर्नु भएन, प्रशासन र शासनलाई अघि बढाउने कुरामा अघि बढ्नुभयो। त्यसै भएर रामबाबु सर राम्रो मान्छे हो, राम्रो प्रशासक हो भनेर मैले भने त्यो एउटा सौन्दर्यको पक्ष के हो भने उहाँले गरेको धर्म निभाएको कुरालाई मैले अरू प्यारामिटरबाट उहाँको सौन्दर्यको बयान गरेँ। सगरमाथा साँच्चै राम्रो हो भनेर मैले सगरमाथाको सौन्दर्य वर्णन गर्नुको अर्थ सगरमाथाको उचाइको भूगोलको कुराहरू आउला, हिउँले ढाकिरहेको त्यो टाढाबाट हेर्दाखेरि रमाइलो हुन्छ भन्ने मेरो पूर्वाग्रहले त्यहाँ चाहिँ खिचिरहेको होला। र एउटा फुल राम्रो जस्तो गुलाबको फुल राम्रो भनेर मैले भन्नुको अर्थ गुलाबको फुल सयपत्रीमा भन्दा नि अझ धेरै पत्रहरू हुँदो रहेछ, त्यहाँ धेरै नयाँ रङ्गहरू हुँदो रहेछ भनेर मेरा पूर्वाग्रहले मैले सौन्दर्यलाई परिभाषित गर्ने हो। त्यसो भएको हुनाले सौन्दर्य भनेको राम्रो होइन, उसको धर्म चाहिँ कसरी निर्वाह गरेको छ भन्ने कुरालाई हेर्ने कुरा सौन्दर्य हो। त्यस हिसाबले मैले जीवन को सौन्दर्य लेख्नुको अर्थ चाहिँ के हो भनेदेखि जीवनको परिभाषा त कुनै सीमित परिभाषामा अटाउँदैन, तर यो जीवन साँच्चै एउटा मान्छेको क्रियाबाट एउटा जीवन सिर्जना भयो, नारी र पुरुषको एउटा क्रियाबाट सिर्जना भयो र यो जीवन मैले मात्रै होइन यो सारा संसारमा रहेका अरबौं मान्छेहरूले आफआफ्नो परिवेश, आफआफ्नो परिस्थिति, आफआफ्नो भूगोल, आफआफ्नो संस्कृति, आफआफ्नो संस्कार, आफआफ्नो धर्मको आधारले निर्वाह गर्दै आएका छन्। तर एउटा लेखकले लेख्दाखेरि साँच्चै यो जीवन चाहिँ राम्रो हुँदो रहेछ अथवा यो जीवनको पक्ष चाहिँ सौन्दर्यशाली चेतको हिसाबले यो जीवन चाहिँ अझ राम्रो हो अथवा होइन भन्ने कुरा उसले तुलना पनि गर्न सक्छ, अथवा उसको सौन्दर्यशाली चेतलाई उसले उजागर पनि गरिदिन सक्छ। यसमा म ध्रुव सरको कुरा पनि मैले जोड्छु। यसमा के हो भनेदेखि जस्तो भनौँ न हिजो मात्रै 5 जना मान्छेले विष खाएर मृत्यु भयो, मर्ने प्रयास गरे, 1 जना मरे, 4 जना बाँचे अथवा मृत्युशय्यामा उनीहरू
नजिक पुगेका छन् भनौँ। त्यसमा भनेको त्यो पनि एउटा सौन्दर्य शास्त्रीय हिसाबबाट एउटा लेखकले लेख्दाखेरि उसले लेखेको कुरा, त्यहाँभित्रको वेदना, त्यहाँभित्रको पीडा, ती मान्छेहरूले विष खान पर्ने अवस्थाको सिर्जना कसरी भयो र त्यो मान्छेहरूलाई साँच्चै त्यो परिस्थितिसम्म, विष खाने परिस्थितिसम्म कसरी लगियो भनेर लेख्नु चाहिँ त्यो जीवनको सौन्दर्य लेख्नु। र त्यसमा उस एउटा लेखकले उपन्यास लेखोस्, कथा लेखोस् त्यो जीवनको, त्यो लेख्दाखेरि त्यहाँभित्रका पीडाहरूलाई लिएर एउटा मान्छे रुन सक्छ पाठक, त्यहाँभित्रको पीडालाई लिएर उसले आक्रोशमा ल्याउन सक्छ लेखकले, त्यहाँभित्रको पीडामा लिएर त्यहाँ एउटा त्यो एउटा जीवनप्रति हार्नेहरूलाई उसले तिरस्कार गर्ने गरी पनि लेख्न सक्छ। र एउटा मृत्यु भनेको त साँच्चै खुसी साथ उनीहरूले सामना गरे भनेर एउटा बहादुरीको संज्ञामा पनि लेख्न सक्छ। त्यसो भएको हुनाले लेखकले कुन कोणबाट लेख्ने र समाजलाई कुन बाटोमा लाने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। र एउटा लेखकको धर्म नै एउटा यस्तो हो, र लेखकले लेख्ने सौन्दर्य भनेकै एउटा ठुलो पक्ष के हो भनेदेखि लेखकले अतिभन्दा अति पीडा, अतिभन्दा अति दुःख, अतिभन्दा अति नरमाइला पक्षहरूलाई असाध्यै नरमाइलो हुनुपर्ने छ भने नरमाइलो नै, दुःख छ भने अतिशय ढङ्गले दुःख नै, पीडा छ भने पीडा नै हुने अभिव्यक्त गर्न सक्यो भने उसको सौन्दर्य पक्ष बलियो हुन्छ। लेखकले त्यो जीवनलाई नजिकभन्दा नजिक ल्याएर उसले लेख्ने हो। त्यस हिसाबले पनि लेखकले लेख्दाखेरि जीवन लेख्नु भनेको त्यहाँका पीडाहरू पनि लेख्ने हो, खुसी पनि लेख्ने हो। र मान्छे एक हातले मैले कुनै उपन्यास पढेर, कविता पढेर, कथा पढेर मान्छेको मृत्युको कुरा पढिरहेको हुन्छ, मान्छेले जीवनमा असाध्यै हारेको कुरा पढिरहेको हुन्छ। तर के भने आँखाबाट आँसु बगाउँदा बगाउँदै पनि त्यो किताब उसले छोड्न सक्दैन। त्यो भनेको लेखकको सौन्दर्य चेत हो, लेखकले सौन्दर्यलाई उत्कृष्ट ढङ्गले अभिव्यक्त गरेको हो। त्यस हिसाबले त्यो एउटा पाठक रोइरहेको हुन्छ, अब यो यस्तो घटनाहरू समाजमा नघटोस् पनि भनिरहेको हुन्छ, तर उसले त्यो कृति पढिरहेको हुन्छ, पढ्न झन् उसले उसको ध्यान गइरहेको हुन्छ। त्यस हिसाबले लेखकले जीवन सौन्दर्यलाई लेख्ने भनेको जीवनका खुसीहरू, जीवनका पीडाहरू, जीवनको रौद्रताहरू, जीवनको भयानकताहरू, जीवनको हास्य पक्ष, सम्पूर्ण पक्षलाई उसले जुन बेलामा जसरी आवश्यकता अनुसार अभिव्यक्त गर्ने हो त्यसरी गर्न सक्यो भने त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मैले हजुरहरू दुईजनाको प्रश्नलाई यसरी प्रश्न पारेँ। अनि रामबाबु सरको प्रश्नमा पनि म जान्छु। यसमा मलाई के लाग्छ भने अब यो एउटा वाद विवादको विषय पनि हुनसक्छ अथवा तर्कको विषय पनि हुनसक्छ। बहुविधामा एउटै लेखकले बहुविधामा लेख्दाखेरि उसले राम्रा कृतिहरू दिन सक्छ कि अथवा कुनै विशेष विधा मात्रै समातेर त्यसैमा विशेषज्ञताको हिसाबले लेख्दै गयो भने त्यो राम्रो हुन्छ भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न हो। हामी जस्तो विकासोन्मुख देशका लेखकहरू भनेको हामी पेसाको रूपमा लेख्न सक्ने लेखकहरू पनि होइनौँ, पेसाको रूपमा लेख्ने लेखकहरू पनि होइन, त्यो लेख्ने परिस्थिति पनि हाम्रोमा छैन। हामी सोखको रूपमा लेख्ने लेखकहरू हौँ र विकासोन्मुख देशका लेखकहरूले सोखको रूपमा लेख्दाखेरि प्राय गरी धेरै विधाहरू लेख्ने चलन हुँदो रहेछ। धेरै विधाहरू लेख्ने र धेरै विधाहरू र त्यो पनि विशेष गरी हरेक लेखकहरूले कविताबाट लेखनीको सुरुवात गर्ने, कथाहरू पनि केही लेख्ने, निबन्धहरू पनि लेख्ने, नियात्राहरू पनि लेख्ने र उपन्यासहरू पनि लेख्ने, आख्यान र गैर आख्यान दुवै विधाहरूलाई समेट्ने यो एउटा चलन हामी कहाँ छ। र मलाई चाहिँ के लाग्छ भनेदेखि मैले पनि हुन पनि हो, मैले 10वटा कविता सङ्ग्रह लेखेँ, 6वटा नियात्रा सङ्ग्रहहरू प्रकाशित गरेँ र एउटा दर्शन कृति पनि लेखेँ। र मलाई के लाग्छ भनेदेखि सकेसम्म त लेखक एउटै विधामा केन्द्रित भएर लेख्न सक्यो भने उसको अझ बढी अध्ययनको क्षमता बढ्छ होला, सिर्जनाको क्षमता पनि अझ बढी बढ्छ होला र पाठकले पनि त्यसमा अझ बढी केन्द्रीकृत भएर उसको एउटा छुट्टै ट्रेडमार्क, त्यो लेखकको ट्रेडमार्क छुट्टै अथवा त्यो लेखकको स्वाद, उसले सिर्जनाको स्वाद छुट्टै पाउँछ होला। तर हाम्रो जस्तो ग्रुपमा मलाई चाहिँ के लाग्छ भनेदेखि
सकेसम्म धेरै विधामा कहिलेकाहीँ एउटै लेखकको मनस्थिति पनि फरक फरक हुन्छ। मलाई के लाग्छ भनेदेखि म कहिलेकाहीँ कविताहरू लेख्न असाध्यै खुसी लाग्छ, त्यो कुराहरू एउटा चटक्क लेखिहालौँ, यो तयार गरिहालौँ भन्ने लाग्छ। र कहिलेकाहीँ गम्भीर रूपमा लेख्दाखेरि कथाहरू लेखौँ, निबन्ध लेखौँ, नियात्रा लेखौँ भन्ने पनि लाग्छ। यसले के हुँदो रहेछ भने अभिव्यक्तिको समय, अभिव्यक्तिको क्षमता, अभिव्यक्तिको विषय को कुराले पनि कहिलेकाहीँ बहुविधाहरू समाउनु पर्ने रहेछ जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि धेरै पश्चिमेली मुलुकहरूका लेखकहरूले पनि धेरै विधामा पनि लेखक कृतिहरू लेखे, तर कतिपय लेखकहरूले साँच्चै एउटा उपन्यास मात्रै लेखेर पनि प्रसिद्ध भएका लेखकहरू धेरै छन्। एउटा कथाहरू लेखेर पनि लेख्ने धेरै छन्। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि गुरुप्रसाद मैनालीले जम्मा 11वटा कथाहरू लेख्नुभयो। नासो भन्ने सङ्ग्रह, कथा सङ्ग्रह प्रकाशित भयो। त्यतिमै उहाँ चाहिँ वाहवाहीको हुनुहुन्छ र एउटा नेपाली कथामा एउटा मानक सङ्ग्रहको रूपमा उहाँले लेख्नुभयो। भनेपछि थोरै लेखेर पनि, एउटै विधामा लेखेर पनि प्रख्याति र समाजले सधैँ रुचाउने विषय पनि हुँदो रहेछ। र अझ होइन, फरक ढङ्गबाट लेख्दाखेरि धेरै विधामा लेख्ने लक्ष्मीप्रसाद देवकोटाले पनि लेख्नुभयो, अरू धेरैले पनि लेख्नुभयो। त्यस हिसाबले पनि हुनसक्दो रहेछ। तर मलाई चाहिँ के लाग्छ भने सकेसम्म कहिलेकाहीँ बहुविधा प्रयोग गर्नु पनि त्यो कृतिको लागि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। कथाहरू लेख्दा, नियात्राहरू लेख्दा, निबन्धहरू लेख्दा त्यसमा बढीभन्दा बढी काव्यात्मक स्वादहरू ल्याउन सकियो भने पाठकको लागि मन जित्न सकिन्छ जस्तो लाग्छ। त्यसै भएर पनि मैले बहुविधाको सम्मिश्रण गर्ने गरेको। धन्यवाद। अब अरू साथीहरूको केही प्रश्न छ कि? अब हाम्रो समय चाहिने अब लगभग चाहिने 7:45 होइन? हजुर भयो होइन सुवर्णजी? हो, 7:47 भयो। नेत्र सरको अघि प्रश्न, नेत्र सर हजुरको नेत्र सरको केही प्रश्न छ कि? ल, नेत्र सर हुनु नै क्या बोल्नु भएन। अरू साथीहरूको केही प्रश्न छ कि? हाम्रो दामोदर सरहरू कतै जानुभयो? आयर सरको छ कि? आयर सर अब गर्नुहोस्, भन्नुहोस् आयर सर। हस्, धन्यवाद। अनि डाक्टर देवी प्रसाद सरलाई चाहिँ धेरै धेरै धन्यवाद, यति राम्रो कुरो प्रस्तुत गर्नुभयो। मेरो एउटै मात्र के प्रश्न सरलाई भने, सरले अहिलेसम्म लेख्नुभएका यी चाहिँ कृतिहरूमा सबभन्दा राम्रो कृति कुन लाग्छ र पढ्नै पर्ने कुन होला? त्यो चाहिँ मैले पनि पढ्ने विचार लाग्छ। यति हो मेरो। गाह्रो छ त कुरा। धेरै धन्यवाद सर। सरले अब एकदमै यो धेरैले सोध्ने प्रश्न पनि हो र अप्ठ्यारो प्रश्न पनि हो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने सर, अब सर हामी सबै लेख्दै आएका मान्छेहरू नै हौँ। एउटा लेखक अथवा भनौँ न एउटा मान्छेलाई तपाईँका छोराछोरी मध्ये कुन चाहिँ छोराछोरी सबभन्दा बढी प्रिय लाग्छन् भनेर सोध्यो भने त्यो सबभन्दा गाह्रो कुरो होला। छोराछोरी सबैको उत्तिकै माया लाग्ने हो। त्यसो भएको हुनाले यो छोराछोरी चाहिँ राम्रो, यो छोराछोरी नराम्रो भनेर भन्न बाबुआमाले सक्दैन। त्यस्तै मलाई पनि के लाग्छ भने मेरा कृतिहरू मैले अघि पनि सुरुदेखि हजुरहरूलाई निवेदन के गरेको छु भने मैले सकेसम्म मेरा कृतिहरू एक कृतिसँग अर्को कृतिले आफैले प्रतिस्पर्धा गरोस् भन्ने चाहना राखेर मैले त्यो प्रयासमा मैले पुस्तकहरू लेख्ने प्रयास गरेको छु। त्यो प्रयास सधैँ सफल हुन्छ भएको छ भन्ने त म सक्दिनँ, तर त्यो हिसाबले पनि मलाई यो कृति चाहिँ असाध्यै राम्रो, यो कृति चाहिँ नराम्रो भन्न गाह्रो छ। मैले लेखेका कृतिहरू जस्तो कविता सङ्ग्रहकै कुरा गर्ने हो भने मैले हरेक कविता सङ्ग्रहहरू फरक फरक थिम र फरक फरक विषयमा लेख्ने प्रयास गरेको छु। र कतिपय मेरा कविता सङ्ग्रहहरू चेन पोएम भन्छ नि, एउटा सूत्र कविताहरू अथवा एउटै डोरीमा जोडिएका कविताहरू, जस्तो पहाड र प्रेम भन्ने मेरो कविता सङ्ग्रह छ। मैले जीवनलाई पहाड र जीवनलाई प्रेमको एउटा दोभानमा राखेर हेर्ने प्रयास गरेको छु र त्यो हिमालहरूमा र पहाडहरूमा गएर लेखेको 81वटा कविताहरू जीवनलाई कसरी
पहाड जस्तो कडा र प्रेम जस्तो कोमल ढङ्गबाट हेर्न सकिन्छ भनेर मैले लेखेको कविता हो। त्यस्तै मेरो गत वर्ष एउटा हिमालका आवाज भन्ने एउटा कविता सङ्ग्रह निस्केको छ। त्यो म सगरमाथा क्षेत्रमा गएर झन्डै 2 महिना जति बसेर लेखेका कविताहरू हुन्। त्यसमा साँच्चै यो हिमाल र यो जीवनको व्यापकतालाई मैले खोजी गर्ने प्रयास गरेको हो। र त्यसमा अब त्यस्तै अरू कविता सङ्ग्रहहरू पनि मेरो विभिन्न थिमबाट, जस्तो निर्वस्त्र घाम र लोलाएको साँझ भन्ने मेरो एउटा कविता सङ्ग्रह छ। त्यो कविता सङ्ग्रह मैले मुगुमा बस्दा लेखेको हो। उज्यालो खोजिरहेको घाम भन्ने, उज्यालो खोजिरहेको घाम भन्ने मैले मुगुमा रहेर लेखेको कविता हो। त्यो चाहिँ साँच्चै हाम्रो हिमाली प्रदेश साँच्चै एउटा आफैमा उज्यालो छ, घाम छ, तर उज्यालो खोज्न विवश छ, बाध्य छ भन्ने त्यो अभिप्रायले मैले लेखेको हो। र एउटा निर्वस्त्र घाम र लोलाएको साँझ भन्ने मेरो केही वर्ष अगाडि निस्केको कविता सङ्ग्रह हो। त्यसमा मैले यो सारा राजनीतिले यो सारा समाजलाई कसरी अचेटेको छ र राजनीतिले सारा समाज, धर्म, विज्ञान, व्यापार, व्यवसाय, समाज सबैलाई कसरी अचेटेको छ भन्ने सन्दर्भलाई लिएर मैले लेखेको। र त्यसभन्दा बाहेक मलाई के लाग्छ भने मेरा नियात्रा सङ्ग्रहहरू छन्। ती नियात्रा सङ्ग्रहहरू पनि फरक फरक ठाउँका, फरक फरक परिवेशका छन् र त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको सभ्यता, यो सबैलाई मैले फरक ढङ्गबाट त्यहाँ ल्याउन खोजेको छु। जस्तो भनौँ न, मायालु हुम्ला भन्ने मेरो एउटा कृति छ। त्यो कृतिले एउटा साँच्चै हिमाली परिवेशलाई चिनाउने प्रयास गरेको छ र हिमाली संस्कृति, हिमालभित्र रहेका बहुपति प्रथा, हिमालभित्र रहेको बौद्ध बोन्पो संस्कृतिहरू कसरी ल्याएको छ र हिमालमा मान्छेहरू साँच्चै हिमालसित जुधेर कसरी बाँचिरहेका छन् भन्ने कुरालाई मैले त्यहाँ ल्याउने प्रयास गरेको छु। र त्यसभन्दा बाहेक अर्को एउटा सिमानाका रङ्ग सिमानाका तरङ्ग भन्ने कृति मेरो त्यो मदन पुरस्कार गुठीमा बेस्ट 7मा पनि परेको थियो। त्यसमा पनि मैले एउटा के भनेदेखि यो सारा यो हुन्छ विदेश भ्रमणको नियात्रा हो, तर के भने एउटा यो सिमानाको काल्पनिक सिमानाको कुराले मानवलाई कति असर परिरहेको छ, काल्पनिक सिमानाको कारणले काल्पनिक सिमाना, काल्पनिक जात, काल्पनिक धर्म, काल्पनिक कुराहरूले, भूगोलको कुराहरूले गर्दा मान्छेलाई कसरी असर गरिरहेको छ भन्ने कुरालाई मैले त्यसमा ल्याउन खोजेको छु। अर्को एउटा नमेटिएका चित्रहरू भन्ने मेरो कृति, जुन यो 2015मा इन्टरनेसनल लिटरेरी अवार्ड पनि पायो अमेरिकाबाट। त्यसमा पनि मैले एउटा के भनेदेखि साँच्चै यो जीवनको सार्थकता, जीवनको मूल्य, जीवनलाई अघि बढाएर एउटा जीवनले यो सारा एउटा मात्रै मान्छे राम्रो यो सारा समाजमा संसारमा जन्मियो भने सारा समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि मैले त्यहाँ उजागर गरेको छु। त्यस हिसाबले पनि मलाई म के भन्छु सरको प्रश्नमा भने, मैले फलानु कृति मात्रै मेरो राम्रो, फलानु कृति नराम्रो भनेर भन्न मलाई एकदमै गाह्रो छ। यो पाठकहरू, हजुरहरू जस्तो मान्छेहरूले जोडाउने कुरा हो। सबै कृति राम्रा छन् म भन्दिनँ, सबै कृति नराम्रा छन् त्यो पनि म भन्दिनँ। त्यो पाठकको चाहना, पाठकको खोजी र पाठकको रुचि अनुसार फरक पर्ने कुरा हुन् जस्तो मलाई लाग्छ। धन्यवाद सर। हस् सर, धन्यवाद। अनि यो कहाँ पाउँछ सर, यो रत्न पुस्तक भण्डार अथवा पैरवी पुस्तक प्रकाशन, यो कहाँ पाउँछन् हजुरका कृतिहरू? हजुर, मेरो धेरै किताबहरू चाहिँ रत्न पुस्तक भण्डारले नै निकालेको छ सर, नियात्राहरू चाहिँ। त्यसो भएको हुनाले अहिले भर्खरै निस्केको ग्रीष्मको निलो बतास पनि रत्न पुस्तक भण्डारले नै निकालेको हो। त्योभन्दा अगाडि पर्खालभित्रको राजधानी भन्ने एउटा नियात्रा सङ्ग्रह छ, त्यो तल्लो मुस्ताङ र उपल्लो मुस्ताङ घुमेर मैले लेखेको नियात्रा हो, त्यो पनि रत्न पुस्तक भण्डारमा पाइन्छ। र अर्को सिमानाका रङ्ग सिमानाका तरङ्ग भनेर जुन त्यो मदन पुरस्कारबाट पुरस्कृतको सूचीमा परेको थियो, त्यो पनि रत्न पुस्तक भण्डारले नै निकालेको हो। र अर्को त्यो मायालु हुम्ला भन्ने चाहिँ त्यहाँ अहिले त्यो सकिएर अर्को संस्करण निकाल्ने क्रममा हुनुहुन्छ उहाँहरू। र अर्को एउटा मोडर्न बुक्सले निकालेको थियो यात्राका प्रेमी तरङ्गहरू भन्ने, त्यो पनि रत्न पुस्तक भण्डारमा सायद पाइन्छ जस्तो मलाई लाग्छ सर। ए हस् सर, हस्, धन्यवाद। धन्यवाद सर। ल, अरू प्रश्नहरू? आजको चाहिँ नि प्रस्तुति अब मेरो विचारमा अब साथीहरूको प्रश्न छैन, हामी समय पनि उभो होइन। सुवर्णजी, सुवर्णजी
सुवर्ण सरको आवाज आइरहेको छैन। सुवर्णजी अनम्युट गर्नुहोस्। हजुर आज अर्को कार्यक्रम त छैन जस्तो छ, तै पनि प्रश्नहरू चाहिँ छैन कि जस्तो लाग्यो। त्यही भएर अब सुवर्णजी अब हाम्रो संयोजकको हिसाबले सुवर्णजीले धन्यवाद आभार व्यक्त गरेर आजको चाहिँ कार्यक्रमलाई चाहिँ नि बिट मारौँ। हस् हस् त सबैलाई नमस्कार मेरो। आज मैले वास्तवमा दामोदर सरको छोटो समयमा एउटा चाहिँ नि विस्तृत हामीले नै चाहिँ नि साहित्य मात्र होइन पुरै ज्ञानको यात्रा गऱ्यौँ भन्ने मैले महसुस गरेँ दामोदर सर। किनभने हजुरले चाहिँ एउटा सौन्दर्यको हिसाबले लेखन मात्रै भन्दा पनि यसलाई चाहिँ दार्शनिक चाहिँ पक्षबाट पनि संसारमै लेखिएको साहित्यको चाहिँ एउटा विहङ्गम प्रस्तुति चाहिँ सरले दिनुभयो मेरो विचारमा। जस्तो म त सरले बोलिरहनु हुँदाखेरि म एउटा जुन डिग्रीमा चाहिँ मैले चाहिँ पढिरहेको म फिलोसफीमै डुबिरहेको थिएँ। त्यहाँ चाहिँ हजुरले चाहिँ त्यो साह्रै चाहिँ यो कसरी सम्बन्ध रहेछ भन्ने बुझेँ मैले आज। म एउटा चाहिँ भनौँ न यो वेस्टर्न र इस्टर्न फिलोसफीको चाहिँ विद्यार्थीको हैसियतले मैले चाहिँ पढेको थिएँ ग्रिस फिलोसफरहरूलाई र चाहिँ यो वेस्टर्न फिलोसफरहरू अरूलाई पनि। र उहाँहरूको चाहिँ महत्त्व चाहिँ जति चाहिँ त्यो साइकोलोजी र फिलोसफीमा छ त्यसैबाट नै एउटा साहित्य चाहिँको माध्यमबाट चाहिँ हामी जनस्तरमा आउँदो रहेछ भन्ने कुरो चाहिँ साह्रै चाहिँ ज्ञान भयो। त्यसैले एउटा कुरो चाहिँ लेखक चाहिँ हुनको लागि कुनै कुरो लेख्नको लागि एउटा अध्ययनको चाहिँ कति एउटा व्यापकता एउटा लेखकसँग हुनुपर्छ भन्ने कुरो पनि आज सरले चाहिँ राखिदिनु भयो। त्यो हिसाबले र मेरो चाहिँ प्रश्न रामबाबु दाइसँगै चाहिँ एकदम ताध्यमय राख्ने भएकोले मैले प्रश्न गरिनँ। वास्तवमा मेरो मनमा पनि यही जिज्ञासा हुन्छ कि एउटै विधामा कलम चलाउने हिसाबले चाहिँ लेखक सफल हुन्छ कि अथवा उसले चाहिँ विविध विधामा र बहुविधामा चाहिँ कलम चलाउने लेखक चाहिँ एउटा पारङ्गत लेखक हो भनेर मान्ने हो भन्दाखेरि यो एउटा चाहिँ हामी पाठकको लागि चाहिँ सधैँ एउटा चाहिँ कौतूहलताको चाहिँ प्रश्न र विषय भइरहन्छ सर। हो यसमा पनि तपाईँको चाहिँ एउटा आयो दृष्टिकोण र सरले चाहिँ के भने एउटा लेखन चाहिँ को विधा चाहिँ माध्यम हो तर यसलाई चाहिँ भन्न खोजेको कुरो चाहिँ पाठकसँग आफ्नो भावना र अनुभूति नै साट्ने रहेछ लेखकले भन्ने कुरो पनि आजको प्रस्तुतिबाट हामीलाई स्पष्ट भयो। त्यसो हुँदाखेरि हामीले लेख्ने भन्नेको कुरो चाहिँ कसलाई कुन विधामा चाहिँ आफ्नो अभिव्यक्त गर्न आफ्नो भावनाहरूलाई चाहिँ होइन प्रस्तुतिकरण गर्न म त एउटामा चाहिँ लेखन भनेको त प्रस्तुतिकरण जस्तो पनि लाग्यो। कसैमा चाहिँ उसलाई सजिलो हुन्छ जस्तो कुनै व्यक्तिहरूले चाहिँ पद्यमा भन्नलाई असाध्यै सजिलोसँग चाहिँ त्यो कवितामा भन्नुभएको हुन्छ। अब म चाहिँ कविता धेरै नपढ्ने किन नपढ्ने भन्दा धेरै नबुझ्ने किनभने त्यहाँ चाहिँ छोटकरी तर एउटा चाहिँ के रहेछ भन्दै कविता चाहिँ छोटोमा भन्न धेरै कुरो छोटोमा भन्न पर्यो भनेदेखि चाहिँ नि त्यो एउटा फेरि सशक्त माध्यम पनि हुँदो रहेछ कविता र चाहिँ हामी चाहिँ धेरै गद्य चाहिँ पढ्ने र गद्यमा चाहिँ आफूलाई चाहिँ रस लाग्ने हुँदाखेरि गद्य लेखनको पनि आफ्नो ठाउँमा त्यत्तिकै महत्त्व भयो होइन। अनि त्यस्तै कविता गजल गीत आदि माध्यमबाट पनि अब आफ्नो अभिव्यक्ति दिन सकिने कुरो पनि एउटा चाहिँ सिद्ध हस्तलेखकले त्यत्तिकै चाहिँ स्पष्ट र चाहिँ रूपमा आफ्नो अभिव्यक्तिहरू राख्न सकिने कुरो पनि आज हामीलाई ज्ञान हो। र दामोदर सरलाई फेरि फेरि पनि हामीले यो यस्तो खालको एउटा श्रृङ्खलामा चाहिँ नि पालिदिनु भएर हामीलाई चाहिँ नि आफ्नो अनुभवहरू सेयर गर्दाखेरि त्यो एकदमै हाम्रो लागि उपयुक्त हुन्छ। र सरलाई चाहिँ यहाँ च्याटमा आएको छ केही चाहिँ रेस्पोन्सहरू हाम्रो पार्टिसिपेन्ट साथीहरूबाट नै आएको छ। जस्तो यहाँ चाहिँ नि केही च्याटमा चाहिँ बक्समा चाहिँ सरलाई चाहिँ यहाँ आएको छ। नमस्कार सम्पूर्णमा म पोखराबाट अम्बिका भण्डारीजी भनेर आउनु भएको छ र उहाँले कार्यक्रम अत्यन्तै सुन्दर लाग्यो भनेर रेस्पोन्स दिनुभएको छ। थ्याङ्क्स फर यर रेस्पोन्स अन माई क्वेसन डाक्टर पुडा सैनी भनेर चाहिँ नि हाम्रो कुमारी लामाजी भन्नुभएको छ। डाक्टर पुडा सैनीलाई ज्यादै राम्रो प्रस्तुतिको लागि धन्यवाद छ भनेर हाम्रो रामेश्वर अर्याल सरले भन्नुभएको छ र ज्यादै राम्रो प्रस्तुतिको लागि धन्यवाद छ डाक्टर दामोदर सर भन्नुभएको छ। यसबाट पनि के भने आजको सरको प्रस्तुति चाहिँ हामी सबैको लागि उत्तिकै रुचिकर उत्तिकै चाहिँ नि यो चाहिँ नि के भने सार्थक र हामीलाई चाहिँ नि अब केही न केही अध्ययन गर्ने कुरोमा यसको आजको मुख्य उद्देश्य चाहिँ हामीले नपढ्नु भन्दा पढ्नु र पढ्नु पनि एउटा विधा भन्दा धेरै विधा पढ्नु र त्यसबाट आफूलाई चाहिँ नि धेरै नै चाहिँ नि ज्ञान गुणले भर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ सन्देश आजको सरको यो प्रस्तुतिले दियो भन्ने मलाई लाग्छ। र यति भन्दै म सरलाई चाहिँ नि आज चाहिँ प्रस्तुत भएर हामीलाई चाहिँ नि यो दीक्षित शिक्षित गरिदिनु भएकोमा म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु युथ हिरियाको तर्फबाट सम्पूर्ण सहभागी साथीहरूको तर्फबाट। हस्त नमस्कार।
नमस्कार आदरणीय सुवर्ण सर, आदरणीय रामबाबु सर लगायत सम्पूर्ण आदरणीय सर म्याडमहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्दछु। कमसेकम यति धेरै समय खर्च गरेर मेरा केही कुराहरू सुनिदिनु भयो र यो मलाई अत्यन्त रोचक कार्यक्रम पनि लागेको छ। हजुरहरूले यति धेरै श्रृङ्खलाहरू गरिसक्नु भएको रहेछ। भोलि पनि मैले कुनै विधागत रूपमा मैले केही प्रयास गर्ने जरुरत पर्यो भनेदेखि जस्तो नियात्रा लेखनको विषय, कविता लेखनको विषय, दर्शनको विषयमा केही कुराहरू गर्ने प्रसङ्ग पर्यो भने म जहिले पनि हजुरहरूले अराएको कुरामा गर्न तयार छु। म यति भन्दै हजुरहरूसँग बिदा अब हुन्छु। एउटा सानो कुरो यहाँ राख्नु छ। त्यसो भए यात्रा लेखनमा चाहिँ हामी धेरै जसोले चाहिँ आफ्नो यात्रा गरेको हुँदा लेख्न हामी त्यसमा इच्छुक छौँ। हामीले जम्मा 3वटा चाहिँ नि त्यो सिरियल चाहिँ नि यात्रामा गरेका छौँ र अब आउने हप्तामा हामी फेरि एउटा यात्रामा गर्छौँ। त्यसमा पनि सरले कुनै एउटा चाहिँ सोच बनाइराख्नु भएको हुन्छ सर। हुन्छ हुन्छ सर। एक तरिकाको हामीले प्रतीक ढकालजीको 2टा, हजुर अर्को एउटा पनि गरेर 3टा हामीले यात्रा सम्बन्धी कुरा गरेका छौँ र त्यसमा चाहिँ हाम्रो सरहरूको म्याडमहरूको चाहिँ रुचि भइरहेछ त्यो हुन्छ यात्राको विषयमा। हुन्छ सरको अनुभव पनि यसमा सेयर गरौँ भन्ने लाग्यो। हुन्छ कुन दिन अर्को हप्ता कुन दिन पर्छ हजुरहरूले मलाई भन्छु। बिहिबारेतिरै भनौँ न, बिहिबारेतिरै हुन सक्छ सर। बिहिबारलाई अर्को बिहिबार हजुर। ए हुन्छ सर, म त्यसको लागि प्रयास गर्छु सर। हस् त सर, हस् सर। हजुर सर, यो म अनौपचारिकै कुरा होला, म त्यतिकै